हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। म तपाईँहरूको लागि लिएर आइसकेको छु सेल बायोलोजी पार्ट 3 र आज हामी कुरा गर्न आँटेका छौँ प्रोटोप्लाज्म र डिफ्रेन्ट सेल अर्गानेल्सको बारेमा। प्रिभियस लेक्चरमा हामीले सेल मेम्ब्रेनसम्म कम्प्लिट गरिसकेका छौँ। सो आजको यो लेक्चरको पनि पीडीएफ डिस्क्रिप्सन बक्समै प्रोभाइड गर्ने हो। सो लेट्स स्टार्ट द भिडियो। आज हामी कुरा गर्न आँटेका छौँ प्रोटोप्लाज्मको बारेमा। सो प्रोटोप्लाज्म इज सिम्पली कल्ड एज द लिभिङ म्याटर अफ सेल। इट इज कल्ड एज द लिभिङ म्याटर अफ सेल है। यसलाई हामी अर्को के पनि भन्छौँ, इट इज अल्सो कल्ड एज बायोकेमिकल। बायोकेमिकल भनेपछि इट इज कल्ड एज बायो मिन्स लिभिङ केमिकल है, लिभिङ केमिकल। अनि यो एसिडिक नेचरको हुन्छ कि बेसिक नेचरको सोध्यो भने इट इज स्लाइटली एसिडिक इन नेचर। इट इज स्लाइटली एसिडिक इन नेचर है। अब सबैभन्दा यसबाट इम्पोर्टेन्ट भनेपछि सबैभन्दा पहिला प्रोटोप्लाज्मको टर्म कोइन गर्ने मान्छे, कोइन्ड द टर्म, कोइन्ड कसले गरेको हो? इट इज कोइन्ड बाई पर्किन्जे है। सो पीबाट प्रोटोप्लाज्म, पीबाट पर्किन्जे याद राख्न सकिन्छ। सो सबैभन्दा पहिला प्रोटोप्लाज्मको कोइन गर्ने मान्छेको हो पर्किन्जे हो है। सो अब प्रोटोप्लाज्ममा के इन्क्लुड हुन्छ? सो प्रोटोप्लाज्म एकदम इम्पोर्टेन्ट छ। प्रोटोप्लाज्ममा हामीले के पढाएको थियौँ अस्तिको पालि कम्पोजिसन गरेको जस्तै, प्रोटोप्लाज्म कन्सिस्ट अफ द साइटोप्लाज्म प्लस द न्यूक्लियस। सो साइटोप्लाज्म प्लस न्यूक्लियस इक्वल्स द प्रोटोप्लाज्म। साइटोप्लाज्म प्लस न्यूक्लियस इक्वल्स द प्रोटोप्लाज्म। एउटा यो कुरा भयो। अर्को यसबाट इम्पोर्टेन्ट भनेको द बेस्ट मेटेरियल टु स्टडी प्रोटोप्लाज्म। द बेस्ट मेटेरियल टु स्टडी द प्रोटोप्लाज्म, स्टडी द प्रोटोप्लाज्म कसलाई भनिन्छ? द बेस्ट मेटेरियल टु स्टडी द प्रोटोप्लाज्म इज आवर कसलाई? स्लाइम मोल्ड है। सो स्लाइम मोल्ड इज कन्सिडर्ड टु बी द बेस्ट मेटेरियल फर स्टडिङ द प्रोटोप्लाज्म। सो स्लाइम मोल्डमा किन यसलाई बेस्ट मेटेरियल भनिन्छ? किन भन्दाखेरि यो के हुन्छ? किन भन्दाखेरि स्लाइम मोल्ड भनेपछि हामीले अस्ति पनि कुरा गरेको, इट इज द प्लान्ट सेल विदाउट सेल वाल। प्लान्ट सेल विदाउट सेल वाल हो। सो यही सेलवालको एब्सेन्सको कारणले गर्दा, सेलवालकै एब्सेन्सको कारणले गर्दा यसलाई हामी के भन्छौँ? बेस्ट मेटेरियल टु स्टडी द प्रोटोप्लाज्म। एन्ड इट बिलोङ्स टु विच फ्यामिली के क्लास? द्याट इज मिक्जोमाइसिटिजमा अकर हुन्छ यो। द्याट इज इट इज एन इक्जाम्पल अफ क्लास मिक्जोमाइसिटिज। ओके, अनि त्यसै गरेर प्रोटोप्लाज्ममा के हुन्छ? सबसे म्याक्सिमम इनर्जी कन्भर्जन हुन्छ है। किनभने होल जति पनि लाइफ प्रोसेसेस छ द्याट अल अकर्स इन केस अफ प्रोटोप्लाज्म है। त्यही भएर यसलाई हामी के भन्छौँ? फिजिकल बेसिस अफ लाइफ भन्छौँ। सो इट इज कल्ड एज द फिजिकल बेसिस अफ लाइफ। र यो भन्ने मान्छेको हो, इट वाज कल्ड एज फिजिकल बेसिस अफ लाइफ बाई हक्सले है। किन भन्दाखेरि जति पनि all the life processes, जति पनि लाइफ प्रोसेस हुन्छ that all occurs in case of the protoplasm. all the life process occurs in case of the protoplasm. त्यही भएर यसलाई फिजिकल बेसिस अफ लाइफ कसले भन्यो? हक्सले भनेको। ठिक छ। अर्को यसलाई के भनिन्छ? यसमा म्याक्सिमम इनर्जी कन्भर्जन हुन्छ। म्याक्सिमम एनर्जी कन्भर्जन अकर्स इन भनेर सोध्यो भने प्रोटोप्लाज्म। म्याक्सिमम इनर्जी कन्भर्जन अकर्स इन केस अफ द प्रोटोप्लाज्म। यस। अब नेक्स्ट हामी कुरा गर्छौँ, नेक्स्ट हामी यसको बारेमा कुरा गर्छौँ भन्दाखेरि अब यसको कम्पोजिसनको बारेमा है। यसको अब हामी कुरा गरौँ कम्पोजिसनको बारेमा। सो सबैभन्दा बढी हाइएस्ट पर्सेन्टेज केले घेरेको हुन्छ? हाइएस्ट पर्सेन्टेज घेरेको हुन्छ वाटरले। द्याट इज 75% to 85% इज कभर्ड बाई वाटर। अब यसमा दुईवटा मेन कुरा याद राख्ने, एउटा हुन्छ मेजर अर्ग्यानिक कन्स्टिट्युएन्ट, मेजर अर्ग्यानिक कन्स्टिट्युएन्ट एन्ड मेजर इनअर्ग्यानिक कन्स्टिट्युएन्ट, मेजर इनअर्ग्यानिक कन्स्टिट्युएन्ट है। सो मेजर अर्ग्यानिक र इनअर्ग्यानिक कन्स्टिट्युएन्ट। सो मेजर अर्ग्यानिक भनेपछि हाम्रो के हुन्छ? प्रोटिन। मेजर अर्ग्यानिक को हो प्रोटिन एन्ड मेजर इनअर्ग्यानिक वाटर। मेजर इनअर्ग्यानिक इज वाटर। यस। सो अब यसमा के हुन्छ? यो भइहाल्यो अर्ग्यानिक र इनअर्ग्यानिक कन्स्टिट्युएन्ट्स। सो एज अ होल कुरा गर्दाखेरि एज अ होल रेसियो सोध्यो भने रेसियो अफ इनअर्ग्यानिक टु अर्ग्यानिक कन्स्टिट्युएन्ट, इनअर्ग्यानिक टु अर्ग्यानिक कन्स्टिट्युएन्ट सोध्यो भने, अर्ग्यानिक सब्सटेन्सेस अथवा कन्स्टिट्युएन्ट सोध्यो भने एउटा सेलमा कति हुन्छ? 1:9 भनेपछि अर्ग्यानिक सब्सटेन्स नै बढी हुन्छ। सो यो अर्को कुरा याद राख्नुपर्छ। अब प्रोटोप्लाज्मको भेरी भेरी इम्पोर्टेन्ट, यहाँबाट क्वेसन सोध्न सक्छ। द्याट इज प्रोटोप्लाज्म दुईवटा भागमा अथवा दुईवटा फर्ममा प्रेजेन्ट हुन सक्छ है। प्रोटोप्लाज्म अकर्स इन टु फर्म्स। एउटा हुन्छ जेल, अर्को हुन्छ झोल है। एउटा हाम्रो के भयो? जेल, अर्को हुन्छ के? झोल।
है। सो नामबाटै थाहा पाइहाल्छौँ हामीले यसलाई। एउटा जेल अर्को झोल भनेपछि जेल भनेपछि के हुन्छ, यो सलिड अथवा सेमी सलिड भन। जेल भनेपछि सेमी सलिड नेचरको एन्ड झोल भनेपछि हाम्रो के हुन्छ, लिक्विड। सिम्पल नामबाट याद राख्न सकिन्छ। अब कुन आउटर कुन इनर भयो भन्दाखेरि जेल चाहिँ आउटर भाग, जेल इज आउटर एन्ड झोल इज इनर, झोल इज इनर है। त्यही भएर अब यिनीहरूमा यही दुईटाको बिचमा के हुन्छ, यो दुईटा फर्म प्रेजेन्ट के को कारणले गर्दा हुन्छ, देयर इज दी सोल जेल इन्टर कन्भर्जन है, सोल जेल इन्टर कन्भर्जन है। अब कोलोइडल नेचर यहाँदेखि आयो है। सो यहाँबाट यो के हुन्छ, यो दुईटाको बिचमा कन्स्टेन्ट रूपमा के हुन्छ, इन्टर कन्भर्जन हुन्छ। कन्स्टेन्ट रूपमा के हुन्छ, इन्टर कन्भर्जन हुन्छ। सो दिस कन्भर्जन इज ड्यू टु, दिस इन्टर कन्भर्जन इज ड्यू टु दी colloidal nature of protoplasm, due to the colloidal nature of the protoplasm। यो colloidal nature भन्ने जुन यो colloidal theory छ, यो कसले दिएको हो भन्ने सोध्यो भने चाहिँ फिचर एन्ड हार्डी है। सो यो दिने मान्छेको colloidal nature is given by the फिचर एन्ड हार्डी। Fisher and Hardy gave the colloidal nature of the protoplasm. So yes, protoplasm दुईवटा फर्ममा प्रेजेन्ट हुन्छ, that is gel and झोल। जेल इज द सेमी सलिड इन नेचर, that is आउटर लेयर कभर गर्छ भने झोल इज द लिक्विड, that is इनर लेयर। अनि यो सल जेलको बिचमा इन्टर कन्भर्जन भइरहन्छ, इट इज ड्यू टु द colloidal nature of protoplasm which was given by फिचर एन्ड हार्डी। अब त्यही भएर यसकै बेसिसमा दुईवटा लेयर हुन्छ है। सो आउटर लेयर है, आउटर जेल लाइक लेयर, आउटर जेल लेयरलाई हामी भन्छौँ, आउटर जेल लेयरलाई हामी भन्छौँ के भन्दाखेरि इट इज कल्ड एज प्लाज्मा, इट इज कल्ड एज प्लाज्मा जेल है, प्लाज्मा जेल अथवा इक्टोप्लाज्म अथवा इक्टोप्लास्ट है। सो यो कुरा राख्नुपर्छ, इक्टोप्लास्टमा जेल हुन्छ कि झोल हुन्छ त्यो भन्ने सोध्छ। सो आउटर जेल लाइक स्ट्रक्चर इज प्लाज्मा जेल एन्ड इनर झोल लेयर, इनर झोल लेयर भनेपछि कसलाई भनिन्छ, इट इज आवर प्लाज्मा झोल, प्लाज्मा झोल, that is our इन्डोप्लास्ट, that is our इन्डोप्लास्ट। सो यो दुईटा कुरा यो फर्मको बेसिसमा हुन्छ। सो आउटर जेल लेयर इज कल्ड एज प्लाज्मा जेल और इक्टोप्लास्ट, इनर झोल लेयर इज कल्ड एज प्लाज्मा झोल और इन्डोप्लास्ट है। एन्ड दिस कन्भर्जन, यो दुईटाको बिचमा जेल झोल कन्भर्जन इज अ फिजियोकेमिकल प्रोसेस, इट इज अ, सो दिस इन्टर कन्भर्जन इज, यहाँ इन्टर कन्भर्जन भइरहन्छ झोलबाट जेल एन्ड जेलबाट झोल। दिस इन्टर कन्भर्जन इज अ फिजियोकेमिकल प्रोसेस, इट इज अ फिजियोकेमिकल प्रोसेस। ओके, सो इट इज अ फिजियोकेमिकल प्रोसेस हैन। अब हेर, अब अर्को इम्पोर्टेन्ट भनेपछि हामी सबैलाई थाहा छ लिभिङ सेलमा के हुन्छ, साइक्लोसिस प्रोसेस अकर हुन्छ। सो द्याट साइक्लोसिस प्रोसेस के को लागि एसोसिएट हुन्छ, न्युट्रिएन्ट ट्रान्सपोर्टको लागि, इच एन्ड एभ्री सेलको लागि। सो इट अकर्स इन केस अफ द इन्डोप्लास्ट है, किनभने साइक्लोसिस प्रोसेस यदि यो के हुन्छ, लिक्विड लेयरमा मात्र पोसिबल हुन्छ, इजी मुभमेन्ट हुन्छ है। अब साइक्लोसिसको साथसाथै डिफ्रेन्ट मेथड हुन्छ, डिफ्रेन्ट मुभमेन्टहरू हुन्छ। एउटा हुन्छ ब्राउनियन मुभमेन्ट है, ब्राउनियन मुभमेन्ट। त्यसै गरेर अर्को हुन्छ हाम्रो टिन्डल इफेक्ट, अर्को के हुन्छ हाम्रो टिन्डल इफेक्ट। अनि अर्को के हुन्छ हाम्रो साइक्लोसिस, अर्को हुन्छ हाम्रो के साइक्लोसिस। अनि अर्को हुन्छ हाम्रो एमोबोइड मुभमेन्ट, एमोबोइड मुभमेन्ट। सो यो जति पनि मुभमेन्ट छ यो के को कारणले गर्दा हुन्छ भनेपछि इट इज अल ड्यू टु दी कोलोइडल नेचर, all due to the colloidal nature of protoplasm, all due to the colloidal nature of protoplasm। ठीक छ। सो यो भइहाल्यो, जति पनि ब्राउनियन मुभमेन्ट, टिन्डल इफेक्ट, साइक्लोसिस एन्ड दी एमोबोइड मुभमेन्ट अल अकर्स ड्यू टु भन्ने सोध्यो भने चाहिँ कोलोइडल नेचर अफ दी प्रोटोप्लाज्मको कारणले गर्दा हुन्छ। अब अर्को यसबाट फेमस क्वेसन सोध्ने भनेको, अर्को फेमस क्वेसन सोध्ने भनेको प्रोटोप्लाज्म कोआगुलेट्स एट, यस प्रोटोप्लाज्म कोआगुलेट्स एट भन्ने सोध्छ। भेरी भेरी इम्पोर्टेन्ट, प्रोटोप्लाज्म कोआगुलेट्स, द्याट इज कोआगुलेसन कहिले हुन्छ भन्दाखेरि कोआगुलेट्स एट एबोभ 60 डिग्री सेल्सियस है, 60 डिग्री सेल्सियस एउटा कन्डिसन, यो धेरैचोटि सोधेको हो है, आइएममा पनि सोधिसकेको छ। अर्को कन्डिसन भनेपछि यसलाई यदि हामी स्ट्रङ एसिड, कन्सन्ट्रेटेड एसिड अथवा बेससँग रियाक्सन गराए पनि यो कोआगुलेट हुन्छ। सो एउटा कन्डिसन भयो एबोभ
60 डिग्री सेल्सियस टेम्परेचर राखेपछि अर्को कन्डिसन के भयो भन्दाखेरि इफ इट इज ट्रिटेड विथ कन्सन्ट्रेटेड कन्सन्ट्रेटेड एसिड अथवा बेससँगै यदि योलाई हामी रियाक्सन गर्छौं त्यो बेला पनि प्रोटोप्लाज्म कोआगुलेट हुन्छ र अर्को कन्डिसन कता एट एबोभ 60 डिग्री सेल्सियस टेम्परेचरमा। अर्को यहाँ एउटा कुरा के याद राख्नुपर्छ भन्दा नोटमा जति पनि यो कोआगुलेसन अकर हुन्छ यो भनेको सिम्पली के हो इन्जाइमको है। सो इन्जाइम जस्तै हामीले के गर्छौं भन्दाखेरि यदि एगलाई तातो हाल्छौं नि जब हामीले प्यानमा राख्छौं त्यो बेला के हुन्छ त्यो व्हाइट पार्टमा चेन्ज हुन्छ है जुन त्यो एल्बुमिन भन्ने प्रोटिन छ दैट चेन्जेस इन्टु द व्हाइट पार्ट त्यो भनेको के हो डिनेचुरेसन अफ इन्जाइम हैन। सो इन्जाइम डिनेचुरेसन जहिले पनि के हुन्छ डिनेचुरेसन अकर्स आइदर एट हाई टेम्परेचर हैन हाई टेम्परेचर हैन। सो हाई टेम्परेचरमा भइहाल्छ डिनेचुरेसन भनिन्छ त्यसलाई। हाई टेम्परेचर पुर्याउने बित्तिकै देयर इज द डिनेचुरेसन अफ द प्रोटिन भनेपछि बिग्रेर जान्छ अथवा यदि धेरै लो टेम्परेचर प्रोभाइड गर्छौं एकदम धेरै लो टेम्परेचर प्रोभाइड गर्छौं भने इन्जाइमहरु के हुन्छ इनएक्टिभ हुन्छ। त्यही भएर कुनै पनि इन्जाइमको लागि प्रपर फंक्सनिङ गराउनु छ भने प्रपर फंक्सनिङ गराउनु छ भने त्यो बेला हामीले के गर्नुपर्छ मेन्टेन अप्टिमम टेम्परेचर भनेपछि न धेरै बढी न धेरै कम। सो अप्टिमम टेम्परेचर मस्ट बी मेन्टेन्ड ठीक छ। सो इन्जाइम डिनेचुरेसन हुन्छ जुन जब हामीले अण्डालाई राख्छौं त्यो बेला त्यसको भाग के हुन्छ व्हाइट हुन्छ दैट इज कॉल्ड एज द डिनेचुरेसन अफ प्रोटिन ओके। सो अर्को हुन्छ अब साइटोप्लाज्मको अब हामी कुरा गरौं साइटोप्लाज्म है। अहिले हामी कुरा गरिसक्यौं प्रोटोप्लाज्मको अब हामी यसको भित्र कुरा हुन्छ साइटोप्लाज्मको बारेमा है। सो साइटोप्लाज्म भनेको सिम्पली के हुन्छ साइटोप्लाज्ममा तीनवटा कुरा हुन्छ है तीनवटा कुरा हुन्छ हामीले यसबाट पढ्नु पर्ने भनेपछि सबैभन्दा पहिला हुन्छ यसको मैट्रिक्स है त्यसपछि सेल अर्गेनेल्स जति पनि अर्गेनेल्स छ माइटोकन्ड्रियाहरु सब यसभित्रै इन्क्लुड हुन्छ। त्यसैगरी सेल इन्क्लुजन्स सो अस्तिको लेक्चरमा मैले भनिसके दैट इज सेल अर्गेनेल्स इज कन्सिडर्ड टु बी द लिभिङ पार्ट एन्ड सेल इन्क्लुजन्स इज द नन लिभिङ पार्ट यस। सो अब यो भइहाल्यो। त्यसैगरी अर्को हामी कुरा गर्छौं अर्को अस्ति मैले भनिसके यो पनि कुरा यदि साइटोप्लाज्म यो पुरै साइटोप्लाज्म हो त्यो माइनस यदि हामीले सेल अर्गेनेल हैन र सेल इन्क्लुजन यो दुईटै हटाइदिन्छौं भने साइटोप्लाज्म भन्दा त्यो बेला जुन बाँकी बसेको कुरा हुन्छ त्यो बेला जति बाँकी बसेको मैट्रिक्समा जुन सब्स्टेन्सेसहरु प्रेजेन्ट हुन्छ त्यसलाई हामी भन्छौं साइटोजोल अथवा इट इज अल्सो कॉल्ड एज हेलोप्लाज्म ठीक छ। सो हेलोप्लाज्म भन्छ यो पनि सोधेको छ आईएम मा है। सो यो भइहाल्यो भनेपछि यदि हामीले सेल अर्गेनेल र सेल इन्क्लुजन एक्सक्लुड गरिदियो भने त्यो बेला जुन साइटोप्लाज्ममा बाँकी बसेको लिक्विड पार्ट हुन्छ हैन अथवा सेमी सलिड पार्ट हुन्छ त्यसलाई हामी के भन्छौं साइटोजोल अर हेलोप्लाज्म भन्छौं है। हेलोप्लाज्म के भन्छौं हेलोप्लाज्म भन्छौं है। त्यसैगरी अर्को हुन्छ हाम्रो ड्युटोप्लाज्म पनि बुझिहाल्यो ड्युटोप्लाज्म हेलोप्लाज्म बुझिहाल्यो। अब ड्युटोप्लाज्म भनेपछि यो चाहिँ के हो नन लिभिङ सब्स्टेन्सेस जति पनि नन लिभिङ सब्स्टेन्सेस छ है नन लिभिङ सब्स्टेन्सेस कुन बेला फर्म हुन्छ है कुन बेला फर्म हुन्छ जब मेटाबोलिजम प्रोटोप्लाज्ममा के हो मैले भनिसके जति पनि लाइफ प्रोसेस छ दैट अकर्स इन केस अफ द प्रोटोप्लाज्म। सो मेटाबोलिजम जब प्रोटोप्लाज्ममा के भइराछ मेटाबोलिजम फेनोमेनन अकर हुन्छ नि त्यो बेला जति पनि नन लिभिङ सब्स्टेन्सेसहरु हुन्छ एक्जाम्पलको लागि लिपिड भयो लिपिड ड्रपलेट्सहरु त्यस्तै गरेर यल्कहरु जति पनि यो नन लिभिङ सब्स्टेन्सेसहरु हुन्छ व्हिच इज द फर्मड आफ्टर द मेटाबोलिजम in case of the protoplasm this is called as deutoplasm। त्यसैगरी अर्को याद राख्नुपर्ने कुरा सो एर्गास्टोप्लाज्म भनेपछि इट इज सिम्पली द राइबोसोम हो जसमा ग्राउन्ड सब्स्टेन्सेस पनि छ। सो राइबोसोम दैट कंसिस्ट द ग्राउन्ड सब्स्टेन्सेस दैट फर्म्स द एर्गास्टोप्लाज्म। सो भइहाल्यो यो तीनटा कुरा याद राख्ने एउटा हुन्छ हाम्रो हेलोप्लाज्म दैट इज साइटोप्लाज्म माइनस सेल अर्गेनेल्स प्लस सेल इन्क्लुजन अर्को हुन्छ ड्युटोप्लाज्म दैट इज नन लिभिङ सब्स्टेन्सेस दैट इज फर्मड आफ्टर द मेटाबोलिजम जस्तै एक्जाम्पलको लागि लिपिड ड्रपलेट्स र यल्क अनि अर्को हुन्छ एर्गास्टोप्लाज्म दैट इज राइबोसोम जसमा ग्राउन्ड सब्स्टेन्स इन्क्लुड छ त्यसलाई हामी भन्छौं एर्गास्टोप्लाज्म। अब हामी कुरा गर्छौं यस भित्र डिफरेन्ट फ्याक्ट्सहरुको बारेमा जस्तै यदि हामीले सोध्छ लार्जेस्ट
लार्जेस्ट सेल कम्पोनेन्ट भनेर सोध्छौँ भने लार्जेस्ट सेल कम्पोनेन्ट भनेर सोध्यो भने लार्जेस्ट सेल कम्पोनेन्ट भनेर सोध्यो भने हाम्रो के हुन्छ यसमा न्युक्लियस। सो न्युक्लियस इज कन्सिडर्ड टु बी दी लार्जेस्ट सेल कम्पोनेन्ट। त्यसै गरेर अर्को सोध्न सक्ने भनेको लार्जेस्ट अर्ग्यानेल, लार्जेस्ट सेल अर्ग्यानेल भनेर सोध्न सक्छ। सो लार्जेस्ट सेल अर्ग्यानेल दुईवटा कन्डिसनमा, एउटा हाम्रो प्लान्टमा अर्को हाम्रो एनिमलमा। सो प्लान्टको केसमा लार्जेस्ट सेल अर्ग्यानेल, सेल लेखौँ, प्लान्ट सेल र एनिमल सेलको केसमा। सो प्लान्ट सेलको केसमा लार्जेस्ट इज के हुन्छ हाम्रो क्लोरोप्लास्ट हुन्छ है, के हुन्छ क्लोरोप्लास्ट हुन्छ भने एनिमल सेलको केसमा के हुन्छ हाम्रो माइटोकन्ड्रिया, एनिमल सेलको केसमा के हुन्छ माइटोकन्ड्रिया हुन्छ। त्यसै गरेर अर्को छ स्मलेस्ट सेल अर्ग्यानेल। यदि सोध्यो भने smallest cell organelle, if you are asked the smallest cell organelle, so smallest cell organelle कसलाई भनिन्छ हाम्रो राइबोसोम है, राइबोसोम के हुन्छ स्मलेस्ट सेल अर्ग्यानेल हुन्छ। सो यति भयो डिफ्रेन्ट फ्याक्ट्सहरुको बारेमा है। सो अब हामी कुरा गर्छौं डिफ्रेन्ट सेल अर्ग्यानेल्स। सो सेल अर्ग्यानेल्समा सबैभन्दा पहिला स्टार्ट गरौँ सेल अर्ग्यानेल्सबाट। अब हामी सेल अर्ग्यानेल्समा कसको कुरा गरौँ भन्दाखेरि सबैभन्दा पहिला यहाँ लेखिहालौँ सेल अर्ग्यानेल्स है। सो सेल अर्ग्यानेल्स भनेको अस्ति नै भनेको के हो, इट इज द लिभिङ पार्ट अफ द सेल, द लिभिङ पार्ट अफ द सेल। सो आज हामी कुरा गर्छौं माइटोकन्ड्रियाको बारेमा है। सो माइटोकन्ड्रिया सबैभन्दा पहिला डबल लेड मेम्ब्रेनदेखि सुरु गरौँ। जस्तो माइटोकन्ड्रियामा डबल लेड मेम्ब्रेन प्रेजेन्ट हुन्छ, अरु कुनमा प्रेजेन्ट हुन्छ प्लास्टिडमा प्रेजेन्ट हुन्छ र अर्को हाम्रो न्युक्लियसलाई सेल अर्ग्यानेल भित्र राखिदैन, यो छुट्टै कुरा गर्ने हो। सो इट इज नट अ सेल अर्ग्यानेल, इट इज अ सेल कन्स्टिट्युएन्ट्स, ठीक छ। सो यो भ्यालु। सो आज सबैभन्दा पहिला स्टार्ट गरौँ माइटोकन्ड्रियाबाट। सो माइटोकन्ड्रिया भनेको एकदम सिम्पल, हामी सबैलाई थाहा छ यसलाई हामी के भन्छौँ सानै क्लासदेखि पढेको, द्याट इज इट इज कल्ड एज द पावर हाउस अफ सेल, इट इज कल्ड एज द पावर हाउस अफ द सेल। अनि यसलाई हामी इलेक्ट्रिक हाउस अफ द सेल पनि भन्छौँ अथवा एटीपी मिल्स पनि भन्छौँ। भनेपछि जति पनि एटीपी को सिन्थेसिस हुन्छ द्याट अकर्स फ्रम द माइटोकन्ड्रिया। अब यसको फ्याक्ट्सहरुमा एउटा भयो माइटोकन्ड्रिया, यदि पुरै सेलमा जति पनि माइटोकन्ड्रिया छ त्यसलाई टोटल कलेक्टिभली कल्ड एज भनेर सोध्यो भने चाहिँ इट इज कल्ड एज कन्ड्रियोम। यो एउटा इम्पोर्टेन्ट कुरा छ, द्याट इज अल दी हैन अल दी माइटोकन्ड्रिया इन अ सेल, जति पनि माइटोकन्ड्रिया छ अल माइटोकन्ड्रिया इन अ सेल इज कलेक्टिभली कल्ड एज कन्ड्रियोम भनेर याद राख्ने। अनि अर्को हुन्छ यसबाट अर्को याद राख्नुपर्ने भनेको अब माइटोकन्ड्रियाको डिभिजन कुन बेसिसमा हुन्छ। माइटोकन्ड्रियाको डिभिजन हुन्छ इट अकर्स बाइ बाइनरी फिसन है, इट अकर्स बाइ सिम्पल बाइनरी फिसनबाट के हुन्छ यसको डिभिजन अकर हुन्छ है। सो यो दुईटा कुरा याद राख्नुपर्छ। त्यसै गरी अरु यसको सिम्पल कुराहरु गरौँ। पहिला जस्तो यसको लाइफ स्पान कति हुन्छ। सो इट्स लाइफ स्पान इज ओन्ली 5 to 10 days, 5 देखि 10 दिनको मात्र यसको लाइफ स्पान हुन्छ। अब यहाँदेखि मेन यसको कुरा गरौँ, द्याट इज डिस्कभरी, कसले डिस्कभर गरेको। सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छे को हो, कोलिकर हो। सो माइटोकन्ड्रिया वाज डिस्कभर्ड बाइ कोलिकर। कहाँबाट, फ्रम सोध्यो भने फ्रम द स्ट्रिएटेड मसल अफ इन्सेक्ट। स्ट्रिएटेड मिन्स दिज आर भोलुन्टरी मसल्स है, स्ट्रिएटेड मिन्स दिज आर भोलुन्टरी मसल्स। कहाँबाट, इन्सेक्टको स्ट्रिएट मसल्सबाट सबैभन्दा पहिला माइटोकन्ड्रिया पत्ता लागेको हो। अनि यो कहाँ प्रेजेन्ट हुन्छ। सो यो इट इज ओन्ली प्रेजेन्ट इन एरोबिक यूक्यारियोट्स है, ओन्ली प्रेजेन्ट इन कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि इट इज ओन्ली प्रेजेन्ट इन एरोबिक यूक्यारियोट्समा है। एब्सेन्ट केमा हुन्छ, एब्सेन्ट इन भनेपछि बाँकी जति एब्सेन्ट इन प्रोक्यारियोट्समा एब्सेन्ट भ्याल्यु। त्यसै गरी अर्को केमा एब्सेन्ट हुन्छ, त्यसै गरी अर्को हुन्छ हाम्रो एनएरोबिक यूक्यारियोट्समा पनि एब्सेन्ट भ्याल्यु, एनएरोबिक यूक्यारियोट्सहरुमा पनि के भयो एब्सेन्ट भ्याल्यु। सो एरोबिक यूक्यारियोट्स सबमा प्रेजेन्ट हुन्छ। अब यसमा एक्सेप्सन्सहरु याद राख्ने है, एक्सेप्सन्स यो मध्ये हाम्रो एक्सेप्सन्सहरु याद राख्नुपर्छ, एक्सेप्सन्स। सो एक्सेप्सन्स के भयो, भन्दाखेरि हाम्रो म्याच्योर्ड म्यामेलियन आरबीसी मा माइटोकन्ड्रिया एब्सेन्ट हुन्छ, म्यामेलियन आरबीसी मा माइटोकन्ड्रियन एब्सेन्ट हुन्छ। त्यो कस्तो खालको म्याच्योर्ड। त्यसै गरी अर्को हुन्छ हाम्रो क्यान्सरस सेल्स है, अनि अर्को हुन्छ हाम्रो सिभ ट्युब है, सिभ
ट्युब अफ फ्लोएम। सो यो दुईटामा त हामीले थाहा छ न्युक्लियस पनि एब्सेन्ट हुन्छ, यो दुईटामा हाम्रो के हुन्छ न्युक्लियस पनि एब्सेन्ट हुन्छ, यो कुरा राख्नुपर्छ। यो दुईटामा यो र यसमा के हुन्छ हाम्रो न्युक्लियस पनि एब्सेन्ट हुन्छ। ओके हैन, म्याच्योर्ड मेमोलियन आरबिसीमा पनि न्युक्लियस एब्सेन्ट हुन्छ र सिप ट्युब अफ फ्लोएममा पनि न्युक्लियस एब्सेन्ट हुन्छ। यो सिप ट्युब अफ फ्लोएम केमा डिपेन्डेन्ट हुन्छ न्युक्लियसको लागि है, न्युक्लियसको लागि केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि साइडमा प्रेजेन्ट हुन्छ यसको कम्पेनियन सेल, सो त्यसमा डिपेन्डेन्ट हुन्छ, त्यही भएर कम्पेनियन सेलको न्युक्लियसमा डिपेन्डेन्ट हुन्छ को सिप ट्युब। अब भन्छौ तिमी आरबिसीमा यदि माइटोकन्ड्रिया भएन भने त्यसमा एनर्जी कहाँबाट आउँछ है। सो यसले चाहिँ के को बेसिसमा हेर आरबिसी जब म्याच्युरिटीमा जान्छ एट म्याच्युरिटी यसले कहाँबाट एनर्जी अब्टेन गर्छ, इट अब्टेन्स द एनर्जी बाई सिम्पली ग्लाइकोलाइसिस प्रोसेस, इट अब्टेन्स द एनर्जी बाई ग्लाइकोलाइसिस प्रोसेस। माइटोकन्ड्रिया एब्सेन्ट हुने बित्तिकै यसले कहाँबाट एनर्जी निकाल्छ जति पनि छ द्याट अब्टेन फ्रम द ग्लाइकोलाइसिस प्रोसेस। नाउ माइटोकन्ड्रियाको एक्स्ट्रा कुरा गर्दाखेरि यसको स्ट्रक्चर्सको कुरा गर्दाखेरि सो सिम्पली माइटोकन्ड्रिया इज अ डबल लेयर्ड स्ट्रक्चर, इट इज अल्सो अ डबल वाल्ड अर डबल लेयर्ड स्ट्रक्चर। ओके डबल लेयर्ड अर डबल वाल्ड स्ट्रक्चर एन्ड यसमा पनि के हुन्छ डिएनए प्रेजेन्ट हुन्छ, यसमा पनि के हुन्छ डिएनए को प्रेजेन्सको कारणले गर्दा इट इज सेल्फ रेप्लिकेटिङ, त्यही भएर यसलाई हामी भन्छौँ सेमी अटोनोमस स्ट्रक्चर, सेमी अटोनोमस स्ट्रक्चर इट इज सेल्फ रिप्लिकेटिङ डबल वाल्ड एन्ड डिएनए कन्टेनिङ हुन्छ। अब यसमा प्रेजेन्ट हुने डिएनए के हुन्छ एकदम सिम्पल फर्ममा प्रेजेन्ट हुन्छ, एकदम सिम्पल। अर्को के हुन्छ एकदम सर्कुलर, सिम्पल सर्कुलर र डबल स्ट्यान्डर्ड प्रेजेन्ट हुन्छ। कस्तो खालको हुन्छ डबल स्ट्यान्डर्ड डिएनए इज प्रेजेन्ट। अब अर्को यसको कुरा गर्दाखेरि माइटोकन्ड्रियामा राइबोसोम प्रेजेन्ट हुन्छ, त्यो कस्तो खालको हुन्छ 70S टाइपको हुन्छ, 70S द्याट इज 50S प्लस 30S सब युनिट हुन्छ यसमा। ठिक छ, यति कुरा भइहाल्यो। अब यिनीहरूलाई किन यिनीहरू सेल्फ रेप्टिकुलेटिङ छ र इन्डो के अरे इट इज सेल्फ रेप्लिकेटिङ र सेमी अटोनोमस स्ट्रक्चर भएको कारणले गर्दा यसलाई हामी इन्डोसिम्बायोन्ट्स अफ सेल पनि भन्छौँ। डिफ्रेन्ट नामहरू छ, इन्डोसिम्बायोन्ट्स अफ द सेल पनि भन्छौँ, अथवा यसलाई हामी भन्छौँ प्रोक्यारियोटिक सेल विदिन अ युक्यारियोटिक सेल, प्रोक्यारियोटिक सेल इनसाइड युक्यारियोटिक सेल भन्न सकिन्छ। किनभने हेर त जति पनि छ प्रोक्यारियोटिक सेलकै स्ट्रक्चर सो गर्छ, राइबोसोम 70S, डिएनए छ त सिम्पल र सर्कुलर फर्ममा प्रेजेन्ट छ है। सो इनसाइड अ युक्यारियोटिक सेल, अनि त्यसै गरी अथवा यसलाई सिम्पल के पनि भन्छौँ सेल विदिन अ सेल स्ट्रक्चर, सेल विदिन सेल पनि भन्छौँ, सेल विदिन अ सेल पनि भन्छौँ। ठिक छ, सो यसको डिफ्रेन्ट नामहरू छ। त्यसै गरी हामी अरू कसलाई पनि भन्छौँ यस्तो कुरा। सो हामी क्लोरोप्लास्टलाई पनि भन्छौँ, क्लोरोप्लास्ट इज अल्सो considered to be semi autonomous, semi self replicating र यसलाई पनि इन्डोसिम्बायोन्ट्स अफ द सेल भन्छौँ है। अब यदि यो पनि के हुन्छ सेमी अटोनोमस हुन्छ। सो सेमी अटोनोमस कुन कुन रहेछ, एउटा माइटोकन्ड्रिया रहेछ, अर्को हुन्छ हाम्रो के क्लोरोप्लास्ट, सेमी अटोनोमस है। भने फुल्ली अटोनोमस एउटा मात्र पार्ट हुन्छ। सो यदि the only autonomous structure of cell is nucleus, only autonomous structure of cell is nucleus। सो यो दुईटा कुरा याद राख्नु पर्यो है। अब यसको हामी नम्बरिङतिर जान्छौँ, यसको हामी के गर्छौँ नम्बरिङतिर जान्छौँ। ठिक छ, सो नम्बरको कुरा गर्दाखेरि सपोज एउटा माइटोकन्ड्रिया, 1 माइटोकन्ड्रिया पर सेल, 1 माइटोकन्ड्रिया पर सेल केमा अकर हुन्छ। सो यसको हाम्रो एउटा प्लान्ट सेलको कन्डिसन हैन, अर्को एनिमल सेल अथवा एनिमल्स किङडम पनि भन्दा हुन्छ। सो एनिमलहरुमा है। सो हेर प्लान्ट सेलको केसमा चाहिँ के हुन्छ, प्लान्ट सेलको केसमा हाम्रो यो के भयो प्लान्ट सेल भयो, अनि अर्को यो के भयो एनिमल सेलको केसमा। ठीक छ, सो हेर अब प्लान्ट सेल र एनिमल सेलको केसमा सबैभन्दा पहिला प्लान्ट किङडममा डिफ्रेन्ट फर्ममा हेर एउटा हुन्छ एक्जाम्पल हाम्रो माइक्रो स्टेरियाज है, त्यसै गरेर क्ल्यामिडोमोनस अनि अर्को क्लोरेल्ला। यो तीनटाको केसमा के हुन्छ 1 माइटोकन्ड्रिया पर सेल प्रेजेन्ट हुन्छ भने एनिमल सेलमा हाम्रो ट्रिप्यानोसोमा। सो ट्रिप्यानोसोमामा एउटा माइटोकन्ड्रिया पर सेल प्रेजेन्ट हुन्छ है। अब माइटोकन्ड्रियाको साइजको बेसिसमा, माइटोकन्ड्रियाको साइजको बेसिसमा भनेपछि स्मलेस्ट माइटोकन्ड्रिया, यदि तिमीले सोध्छ स्मलेस्ट फर्म कता गर्नुहुन्छ, smallest mitochondria occurs in case of the yeast and largest occurs in case of the
oocyte of largest सोध्यो भने largest occurs in case of the oocyte of the rana pipens अथवा xenopus rana pipens भनेको भ्यागुतो अथवा टोड that is xenopus ठीक छ राना पाइपेन्स और जेनोपस को उसाइटमा के हुन्छ लार्जेस्ट माइटोकन्ड्रिया अकर हुन्छ भने स्मलेस्ट वान अकर्स इन केस अफ द इस्ट ओके सो यति भइसकेपछि अब हाम्रो यसको फ्याक्ट्सहरु याद राख्ने है यसको फ्याक्ट्स के हो माइटोकन्ड्रिया इट इज कन्सिडर्ड टु बी द लार्जेस्ट organelle इन एनिमल सेल इट इज कन्सिडर्ड टु बी लार्जेस्ट organelle इन एनिमल सेल सो एनिमल सेलमा लार्जेस्ट भयो सेकेन्ड लार्जेस्ट इन प्लान्ट सेल आफ्टर को क्लोरोप्लास्ट इज द लार्जेस्ट cell organelle occurs in case of the plant cell and it is the third largest structure यहाँ organelle भनिरहेको छैन सेल स्ट्रक्चर सबसे लार्जेस्ट को हो न्यूक्लियस हो त्यस पछाडी क्लोरोप्लास्ट यस सो थर्ड लार्जेस्ट सेल स्ट्रक्चर इज माइटोकन्ड्रिया सबसे लार्जेस्ट न्यूक्लियस सबसे लार्जेस्ट के हुन्छ हाम्रो न्यूक्लियस इज द सबसे लार्जेस्ट त्यस पछाडी सेकेन्ड लार्जेस्ट क्लोरोप्लास्ट अनि सबसे तल दैट इज थर्ड लार्जेस्ट हाम्रो के आउँछ माइटोकन्ड्रिया आउँछ सो यो याद राख्नुपर्छ ओके सो यो कन्डिसन तो यसको हामी इच एन्ड एभ्री स्ट्रक्चरल युनिटहरुको बारेमा कुरा गरौँ दैट इज सबभन्दा पहिला छ हाम्रो आउटर मेम्ब्रेन त्यस पछाडी यो के हो इनर मेम्ब्रेन सो डबल वाल्ड स्ट्रक्चर हो भनिसकेको हो दैट इज आउटर मेम्ब्रेन र इनर मेम्ब्रेन हुन्छ त्यो दुईटाको बीचको स्पेसलाई हामी भन्छौं इन्टर मेम्ब्रेनस स्पेस त्यो दुईटाको स्पेसको बीचमा हामी के भन्छौं इन्टर मेम्ब्रेनस स्पेस र अब आउटर मेम्ब्रेनको कुरा गर्दाखेरि यसको आउटर मेम्ब्रेन के हुन्छ पर्मिएबल हुन्छ आउटर मेम्ब्रेन इज व्हाट पर्मिएबल किन पर्मिएबल हुन्छ बिकज देयर इज द प्रेजेन्स अफ पोरिन्स है सो पोरिन्स मीन्स पालहरु हो सो इट इज पर्मिएबल इन नेचर ड्यू टु द प्रेजेन्स अफ द पोरिन्स सो यो पोरिन्स को प्रेजेन्स को कारणले गर्दा यो के हुन्छ पर्मिएबल हुन्छ त्यसैगरी अर्को हामी कुरा गर्छौं यसको इनर मेम्ब्रेन को सो यसको इनर मेम्ब्रेन चाहिँ के हुन्छ इम्पर्मिएबल हुन्छ यसको इनर मेम्ब्रेन के हुन्छ इम्पर्मिएबल हुन्छ ठीक छ सो अब हामी कुरा गर्छौं यसको जस्तो हेर अब यो भइहाल्यो यति कुरा यदि हामीले यसको के गर्छौं यदि हामीले यसको आउटर मेम्ब्रेन हटाइदिन्छौं भने सो इट इज कल्ड एज त्यो बेला इट इज कल्ड एज माइटोप्लास्ट जस्तै हाम्रो के थियो प्रोटोप्लास्ट जस्तै यसलाई माइटोप्लास्ट भनिन्छ किनभने प्रोटोप्लास्ट मिन्स सेल विदाउट सेल वाल इट इज कल्ड एज प्रोटोप्लास्ट भने यसमा पनि के हुन्छ माइटोकन्ड्रिया विदाउट सेल वाल गर्यो भने विदाउट हाम्रो सेल वाल गर्यो भने के रे सेल वाल भनेको यसको के हो आउटर मेम्ब्रेन यसको आउटर मेम्ब्रेन है सबसे आउटर मोस्ट मेम्ब्रेन यदि हटाउँछौ भने माइटोकन्ड्रियामा दैट इज कल्ड एज माइटोप्लास्ट सो यो एउटा इम्पोर्टेन्ट कुरा भयो ओके सो अब यसमा अर्को कुरा गर्दाखेरि है यसमा अर्को इम्पोर्टेन्ट कुरा गर्दाखेरि जति पनि इन्जाइम्स छ म्याक्सिमम इन्जाइम्स भनेपछि म्याक्सिमममा अलमोस्ट 70% of cell enzymes are found in case of the mitochondria so mitochondria मा लगभग 70% of the cell enzymes are found so यो कुरा पनि याद राख्नु पर्यो ठीक छ सो अब हेर त इनर मेम्ब्रेन मा के छ यो इनफोल्डिङ्सहरु छ है these इनफोल्डिङ्स are present in the inner membrane है यो इनफोल्डिङ्सहरु प्रेजेन्ट हुन्छ जसलाई यो इनफोल्डिङ्सहरुलाई हामी के भन्छौं दिस इज कल्ड एज द क्रिस्टे सो यो इनफोल्डिङ्सलाई हामी के भन्छौं दिस इज कल्ड एज क्रिस्टे है एन्ड इट इज फाउन्ड मेनली इन केस अफ एनिमल सेल है इट इज फाउन्ड इन एनिमल सेल it is mainly found in case of the animal cell okay yes so it is mainly found in case of the animal cell यो केमा पाइन्छ एनिमल सेल मा मात्रै पाइन्छ है अब भनेपछि प्लान्ट सेलमा चाहिँ के पाइन्छ यस्तै इनफोल्डिङ्स the infoldings that occurs in case of plant cell infoldings in plant cell is called as infoldings in plant cell it is called as tubuli or microvilli it is called as tubuli or microvilli भनिन्छ यो कुरा याद राख्नुपर्छ है सो यो क्रिस्टे भनेपछि के हुन्छ it is the site for oxidation and reduction it is the site for redox reaction or it is the site of oxidation and reduction
ओके, यो अर्को इम्पोर्टेन्ट कुरा भयो। अब हेर त यसको के हुन्छ भन्दाखेरि देयर इज द प्रेजेन्स अफ हेर क्रिस्टे माथि टेबल टेनिस ऱ्याकेट लाइक स्ट्रक्चर इज प्रेजेन्ट, यस्तो खालको स्ट्रक्चर प्रेजेन्ट हुन्छ जसलाई हामी भन्छौँ दिस इज कल्ड एज अक्सिजोम्स, दिस इज कल्ड एज अक्सिजोम्स, अक्सिजोम्स जसलाई हामी के पनि भन्छौँ, जसलाई हामी के भन्छौँ, इट इज कन्सिडर टु बी दि अक्सिजोम्स इज कल्ड एज। हेर अब यहाँ के हुन्छ, अक्सिजोम्स प्रेजेन्ट हुन्छ है। अब अक्सिजोम्सको दुईवटा पार्ट हुन्छ, एउटा F1 पोर्सन अर्को F0 पोर्सन। भनेपछि हेर त यो F1 पोर्सनलाई हामी भन्छौँ इट इज कल्ड एज हेड, इट इज हेड। अब यो बिचको स्टक भाग भयो, अनि यो F0 मिन्स इट इज टेल, इट इज आवर टेल है। सो F0 लाई हामी टेल भन्छौँ। यसको के हुन्छ, तीनवटा पार्ट हुन्छ, हेड, स्टक एन्ड टेल। हेडलाई हामी F1 पोर्सन पनि भन्छौँ एन्ड टेललाई हामी F0 पोर्सन भन्छौँ। सो हेडको बारेमा कुरा गर्दाखेरि यसको हेडमा चाहिँ के हुन्छ, देयर इज इट कन्टेन्स दि एटिपेज इन्जाइम। सो एटिपेज इन्जाइम कसमा प्रेजेन्ट हुन्छ भन्दाखेरि F1 पोर्सन अफ दि अक्सिजोम्स, एटिपेज इन्जाइम है। त्यसै गरेर अर्को के हुन्छ भन्दाखेरि यदि F0 पोर्सनको कुरा गर्छौँ भन्दाखेरि जसलाई हामी टेल भन्छौँ, यसमा चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम अकर हुन्छ है। सो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम अकर्स इन केस अफ दि बेस द्याट इज F0 पार्टिकल है। यसमा के हुन्छ, प्रोटोन च्यानल हुन्छ, देयर इज द प्रेजेन्स अफ प्रोटोन च्यानल। अब प्रिमिटिभ अथवा पहिलाको बेसिसमा के भन्थ्यो भन्दाखेरि, पहिलाको बेसिसमा यो नोटमा लेख्ने, यदि दुईवटा प्रोटोन यदि यो प्रोटोन च्यानलबाट पास हुन्छ भने त्यो बेला एउटा एटिपी विल बी फर्मड। सो यो के भयो हाम्रो प्रोटोन च्यानलबाट यदि दुईवटा प्रोटोन पास आउट हुन्छ भने त्यो बेला एउटा एटिपी फर्मड हुन्छ भनेको थियो। तर अहिलेको कन्सेप्टको अनुसार, अहिलेको मोडर्न कन्सेप्ट अनुसार हैन, मोडर्न कन्सेप्ट अनुसार के हुन्छ भन्दाखेरि यसले के भन्यो, तीनवटा इलेक्ट्रोन पास हुनु पर्यो, तीनवटा इलेक्ट्रोन कहाँबाट पास हुनु पर्यो, एउटा एटिपी को फर्मेसन गर्छ। ठीक छ। सो तीनवटा इलेक्ट्रोन यदि प्रोटोन च्यानलबाट पास हुन्छ भने त्यो बेला एउटा एटिपी को फर्मेसन गर्छ। ठीक छ। सब हेर त अर्को इम्पोर्टेन्ट भनेपछि जुन हामीले रेस्पिरेसनको लेक्चरमा पनि मैले भनिसकेको छु, द्याट इज त्यसमा के हुन्छ, जति पनि क्रेब साइकलको लागि चाहिने इन्जाइम्स फर क्रेब साइकल छ जति पनि छ, दे अल आर फाउन्ड इन केस अफ दि माइटोकन्ड्रिया। माइटोकन्ड्रियाको केमा, म्याट्रिक्स भागमा पाइन्छ, एक्सेप्ट छ, एउटा एक्सेप्सन छ के भन्दाखेरि सक्सिनिक, एक्सेप्ट फर सक्सिनिक डिहाइड्रोजिनेज इन्जाइम, सक्सिनिक डिहाइड्रोजिनेज इन्जाइम विच इज नट फाउन्ड इन म्याट्रिक्स। यो म्याट्रिक्समा पाइँदैन है, यो पाइने माइटोकन्ड्रियामै हो तर म्याट्रिक्स भागमा नपाइनेकन हाइड्रोजिनेज, म्याट्रिक्स अफ माइटोकन्ड्रियामा नपाइकन इट इज फाउन्ड इन इनर मेम्ब्रेन, इनर मेम्ब्रेन अफ माइटोकन्ड्रियामा पाइन्छ, इनर मेम्ब्रेन अफ माइटोकन्ड्रियामा पाइन्छ, इट इज नट फाउन्ड इन केस अफ द म्याट्रिक्स। यो अर्को कुरा है। सो इन्जाइम्स अफ क्रेब साइकल आर अल फाउन्ड इन केस अफ द म्याट्रिक्स अफ माइटोकन्ड्रिया। एक्सेप्सन के रहेछ भन्दाखेरि एक्सेप्ट फर सक्सिनिक डिहाइड्रोजिनेज विच इज फाउन्ड इन केस अफ इनर मेम्ब्रेन है, इनर मेम्ब्रेन। त्यसै गरेर अर्को यसबाट सोध्न सक्ने भनेको जुन हाम्रो म्याट्रिक्स छ, यो माइटोकन्ड्रियाको म्याट्रिक्स हो। सो म्याट्रिक्स अफ माइटोकन्ड्रिया इज rich in, so it is rich in manganese. So mitochondria को जुन म्याट्रिक्स छ दैट इज रिच इन म्याङ्गनिज। सो यो भयो हाम्रो कसको बारेमा त, माइटोकन्ड्रियाको बारेमा। सो माइटोकन्ड्रियामा यति हाम्रो एकदम इम्पोर्टेन्ट कुराहरू भयो। यसमा अर्को इम्पोर्टेन्ट यदि लेख्नु छ भने अक्रिस्टे कन्डिसन भनेपछि हेर त हामीले अघि के भन्यौँ भन्दाखेरि जति पनि इन्फोल्डिङ छ त्यसलाई भन्छौँ क्रिस्टे। सो अक्रिस्टे कन्डिसन भनेपछि यो केमा पाइन्छ भन्दाखेरि नो क्रिस्टे, अक्रिस्टे मिन्स नो क्रिस्टे, इट इज फाउन्ड इन केस अफ आवर स्पर्मेटिड, इट इज फाउन्ड इन केस अफ आवर स्पर्मेटिड्स। ओके, भेरी भेरी इम्पोर्टेन्ट। सो यति भयो हाम्रो माइटोकन्ड्रियाको बारेमा। अब हामी कुरा गर्छौँ प्लास्टिडको बारेमा। सो स्टार्ट गरौँ हाम्रो यतापट्टि, द्याट इज फर प्लास्टिड। सो पोइन्ट नम्बर 2, प्लास्टिड्स। सो नाउ प्लास्टिड्सको कुरा गर्दा पनि यो पनि के हो, अब यसको सबैभन्दा पहिला डिस्कभरीदेखि स्टार्ट गरौँ। डिस्कभरी है, हु डिस्कभर्ड इट। सो इट वाज डिस्कभर्ड बाई हेक्कल है। यसको टर्म दिने मान्छे पनि को हो, हेक्कलै हो, र डिस्कभर पनि कसले गरेको हो भन्दाखेरि इट वाज अल्सो डिस्कभर्ड पनि कसले गरेको हो भन्दाखेरि इट वाज डिस्कभर्ड बाई हेक्कल एन्ड टर्म वाज अल्सो गिभन बाई हेक्कल। ठीक छ। सो अब हामी कुरा गरौँ यसको
इट इज अल्सो कन्सिडर टु बी हेर प्लास्टिड्स भित्र यो भनेको जति पनि प्लास्टिड भित्रै हाम्रो क्लोरोप्लास्ट आउने हो, त्यही भएर कन्फ्युज हुने होइन। प्लास्टिडकै अन्डरभित्र ल्युकोप्लास्ट, क्रोमोप्लास्ट र क्लोरोप्लास्ट हुन्छ। त्यही भएर यदि अप्सनमा क्लोरोप्लास्ट नदिकन यदि तिमीलाई सोध्छ लार्जेस्ट सेल अर्ग्यानेल इन प्लान्ट सेल, यदि अप्सनमा प्लास्टिड छ भने प्लास्टिडलाई लगाउनु पर्छ। ठिक छ, यदि अप्सनमा के छ प्लास्टिड छ भने लार्जेस्ट सेल अर्ग्यानेल इन प्लान्ट सेल सोध्यो भने हाम्रो प्लास्टिड लगाउने। कन्फ्युज नहुने, प्लास्टिड केही टाइप 3टा टाइप मध्ये क्लोरोप्लास्ट पनि एउटा टाइप हो। ठिक छ, सो प्लास्टिडलाई पनि हामी के कन्सिडर गर्न सक्छौँ, इट इज द लार्जेस्ट सेल अर्ग्यानेल इन केस अफ दि प्लान्ट सेल। अब यो कता कता पाइन्छ भने हामी सबैलाई थाहा छ इट इज फाउन्ड इन प्लान्ट्स ओन्ली। एनिमलमा यो के हुन्छ एब्सेन्ट हुन्छ। अब हेर एब्सेन्ट, अब हेर प्लान्ट्समा त मेनली पाइन्छ, अर्को प्रोटिस्टहरूमा पनि पाइन्छ भने यो फङ्गीमा कम्प्लिटली एब्सेन्ट हुन्छ, र एनिमल सेलहरूमा कम्प्लिटली एब्सेन्ट हुन्छ। यो दुईटा कुरा भयो, भेरी भेरी इम्पोर्टेन्ट। त्यसै गरेर यो पनि के छ हाम्रो डबल वाल्ड मेम्ब्रेन स्ट्रक्चर हो है, यो पनि के छ डबल वाल्ड छ हैन। यसमा पनि के हो डिएनए प्रेजेन्ट हुन्छ, त्यही भएर यो पनि के भयो सेमी अटोनोमस स्ट्रक्चर भयो। ठिक छ, सो अब जति पनि प्रोप्लाटिड्स छ, जति पनि हाम्रो के छ प्लास्टिडहरू छ, दे अल आर अब्टेन्ड फ्रम प्रोप्लास्टिड। भेरी भेरी इम्पोर्टेन्ट। अर्को प्रोप्लास्टिड मिन्स, प्रोप्लास्टिड भनेपछि यसलाई हामी भन्छौँ पहिलाको, द्याट इज इट इज अल्सो कल्ड एज इट इज अल द सेल्स अफ द प्लास्टिड्स आर डेभलप्ड फ्रम द प्रोप्लास्टिड्स अर द इयोप्लास्ट। सो योबाट डेभलप हुन्छ। यो भनेको के हुन्छ एकदम डिभाइडिङ सेल्स, एक्टिभली डिभाइडिङ सेल्सहरूको पार्ट हो, एक्टिभली डिभाइडिङ सेल्सहरूको पार्ट हो। अब हामी सबैलाई थाहा छ एक्टिभली डिभाइडिङ सेल्सलाई हामी के भन्छौँ मेरिस्टेम्स भन्छौँ है। एक्टिभली डिभाइडिङ सेल्सलाई हामी के भन्छौँ मेरिस्टेम्स। सो जति पनि प्लास्टिड छ दे अल आर डेभलप फ्रम दि प्रोप्लास्टिड, द्याट इज इयोप्लास्ट। अब हेर यसमा के हुन्छ भन्दाखेरि यदि प्लास्टिडमा जेनेटिक मेटेरियल पनि हुन्छ, हेर त डिएनए त क्यारी गरिरहेछ। सो यदि प्लास्टिडमा यसले जेनेटिक इन्फर्मेसन पनि क्यारी गर्न यदि हेल्प गर्न थाल्यो भने है, त्यस्तो खालकोलाई के भनिन्छ, यो सिम्पल टर्मिनोलोजी हो, द्याट इज प्लास्टिडोम भनिन्छ। ठिक छ, सो प्लास्टिडोम भनेपछि के हुन्छ प्लास्टिड जसले जेनेटिक इन्फर्मेसन के गरिरहेछ क्यारी गरिरहेछ, जसले के गरिरहेछ जेनेटिक इन्फर्मेसन क्यारी गरिरहेछ। अब हेर अब यसको मेन काम भनेपछि यसले फर्मेसन अथवा सिन्थेसिसमा हेल्प गर्छ र स्टोरेजमा हेल्प गर्छ। के को स्टोरेजमा हेल्प गर्छ, के को भन्दाखेरि अफ कार्बोहाइड्रेट। सो इट हेल्प्स इन द सिन्थेसिस एन्ड स्टोरेज अफ द कार्बोहाइड्रेट। सो तीनवटा किसिमको हुन्छ यो अन द बेसिस अफ पिगमेन्ट है, पिगमेन्टको बेसिसमा, अन द बेसिस अफ पिगमेन्ट के हुन्छ इट इज थ्री टाइप्स, तीनवटा टाइप्सको हुन्छ, इट इज अफ 3 टाइप्स। सो के हुन्छ सबैभन्दा पहिलो हुन्छ हाम्रो, सबैभन्दा पहिलो के हुन्छ ल्युकोप्लास्ट, त्यस पछाडि क्रोमोप्लास्ट र क्लोरोप्लास्ट। सो सबैभन्दा पहिला कुरा गरौँ हामी ल्युकोप्लास्टको बारेमा। सो ल्युकोप्लास्ट भनेपछि सिम्पली इट इज दि लार्जेस्ट एन्ड कलरलेस फर्म, इट इज दि लार्जेस्ट सबैभन्दा लार्जेस्ट प्लास्टिड सोध्यो भने पनि कुन हाम्रो ल्युकोप्लास्ट, लार्जेस्ट प्लास्टिड इज दि ल्युकोप्लास्ट। यो के हुन्छ कलरलेस हुन्छ है। सो यदि पिगमेन्टमा हेर त कुनै पनि पिगमेन्टेसन अकर भएन भने त्यसलाई हामी के भन्छौँ ल्युकोप्लास्ट कन्डिसन भन्छौँ। यो आइदर रड सेप्ड हुन्छ, अथवा के हुन्छ सर्कुलर फर्ममा प्रेजेन्ट हुन्छ, आइदर के हुन्छ रड सेप्ड हुन्छ अथवा सर्कुलर फर्ममा प्रेजेन्ट हुन्छ। र यो मेनली भनेपछि यो के छ कलरलेस छ भने यो कता पाइन्छ भन्दाखेरि जमिनभित्र है। यसको डाइरेक्टली याद राख्नु छ भने ल्युकोप्लास्टबाट लुकेको याद राख्न सकिन्छ। सो कता लुकेको हुन्छ अन्डरग्राउन्ड पार्ट्समा, भनेपछि अन्डरग्राउन्ड पार्ट्स हाम्रो रुट्सहरूमा के हुन्छ ल्युकोप्लास्ट प्रेजेन्ट हुन्छ। सो अन्डरग्राउन्ड पार्ट्समा प्रेजेन्ट छ, द्याट इज अनएक्सपोज्ड पार्ट। मेन फङ्सन भनेको के रहेछ, यसको मेन फङ्सन भनेको सिम्पली स्टोरेजमा है। रिजर्भ फुड मेटेरियलहरूको स्टोरेजको लागि कसले हेल्प गर्छ भन्दाखेरि ल्युकोप्लास्टले हेल्प गर्छ। अब यसमा पनि कस्तो खालको फुडहरू, नेचर अफ फुड स्टोर्ड है, नेचर अफ फुड कस्तो खालको रिजर्भ गरिरहेछ त्यसको बेसिसमा चाहिँ यो पनि के हुन्छ फर्दर तीनवटा किसिमको हुन्छ। एउटा भयो कि हाम्रो अमाइलोब्लास्ट, सो नामबाट थाहा पाइसक्यो कि हेर्दा अमाइलोब्लास्ट के अरे अमाइलोप्लास्ट सेल्स। सो अमाइलोप्लास्ट भनेपछि जसले के गर्छ अमाइलेज, द्याट इज स्टार्च स्टोर गर्ने काम गर्छ भने जसले स्टोरेज गर्छ त्यसलाई हामी भन्छौँ अमाइलोप्लास्ट हैन। जस्तै इक्जाम्पलको लागि हेर, इक्जाम्पल हाम्रो पोट्याटो हैन, पोट्याटोमा हामीले टेस्ट गर्छौँ आयोडिन टेस्ट हैन। सो यसमा के हुन्छ भन्दाखेरि यदि स्टार्च
occurs as the starch occurs as the storage food material, त्यसलाई भन्छ अमाइलेज। यसको इक्जाम्पलको लागि हाम्रो के छ पोट्याटो, त्यसै गरेर राइस, त्यसै गरेर व्हीट हैन, यति याद राख्नुपर्छ है। त्यसै गरी दोस्रो कन्डिसन के हुन्छ, दोस्रो कन्डिसन भनेपछि अर्को के हुन सक्छ, अर्को के स्टोर गर्न सक्छ प्रोटिन। सो प्रोटिन स्टोर गर्नेलाई हामी के हुन्छ प्रोटिनोप्लास्ट, सिम्पल अथवा हल्का गाह्रो नाम पनि छ द्याट इज अल्युरोप्लास्ट, अल्युरोनोप्लास्ट। सो यसले के स्टोर गर्छ, यसले स्टोर गर्छ प्रोटिन, यसले स्टोर गर्छ प्रोटिन। सो प्रोटिन हामीले केमा पाउँछौँ, इट अकर्स इन केस अफ प्रोटिन हामी केमा पाउँछौँ, प्रोटिन हामी केमा पाउँछौँ मेजमा पाउँछौँ, ठिक छ। सो मेजमा के पाइन्छ, प्रोटिन पाइन्छ मक्कै है। त्यसै गरेर थर्ड कन्डिसन, थर्ड अर्को हुन्छ यदि यसले फ्याट अथवा ओइल स्टोर गर्छ भने द्याट इज इयालियोप्लास्ट अथवा यसलाई हामी ओलियोजोम्स पनि भन्छौँ है। यसमा यो बेला चाहिँ के गर्छ, यसले ओइल अथवा फ्याट यदि स्टोर गर्छ भने त्यसलाई हामी के भन्छौँ एलियोप्लास्ट भन्छौँ। जस्तै इक्जाम्पलको लागि सोधेको द्याट इज क्यास्टर सिड्सहरू हो। क्यास्टर सिड्स, क्यास्टर सिड्सको साइन्टिफिक नेम इज रिकिनस, रिकिनस है, रिकिनस यो भ्याल्यु, ठिक छ। सो अर्को हाम्रो यो भ्याल्यु द्याट इज ल्युकोप्लास्टको बारेमा। यसमा भनेपछि के हो, लार्जेस्ट हो, कलरलेस हो, रड सेप र सर्कुलर फर्ममा हुन्छ, यो अन्डरग्राउन्ड पार्ट्समा मात्र प्रेजेन्ट हुन्छ। यसको मेन फङ्सन भनेको रिजर्भ फुड मेटेरियललाई स्टोर गर्ने काम गर्ने हो। यसको नेचर अफ द फुडको बेसिसमा तीनवटा बेसिस हुन्छ, अमाइलोप्लास्ट, प्रोटिनोप्लास्ट, इलियो और ओलियोजम्स, ठिक छ। सो अब नेक्स्ट हाम्रो कन्डिसन छ, अब हामी दोस्रो कन्डिसनको कुरा गर्छौँ। सेकेन्ड टाइप द्याट इज आवर क्रोमोप्लास्ट, सेकेन्ड टाइप इज आवर क्रोमोप्लास्ट। सो क्रोमोप्लास्टबाट नाम बच्चा कि कलर्ड प्लास्टिड हो, इट इज द कलर्ड प्लास्टिड। सो कलर्ड प्लास्टिड्सलाई क्लोरोप्लास्ट, कलरलेस प्लास्टिडलाई ल्युकोप्लास्ट, ठिक छ। सो हेर त, अब क्रोमोप्लास्टमा चाहिँ ग्रीन कलर एब्सेन्ट हुन्छ है, अदर देन ग्रीन लेख्ने, किनभने ग्रीन भयो भने त्यो के भयो हाम्रो क्लोरोप्लास्ट भयो एन्ड इट इज द सेकेन्ड लार्जेस्ट। सो यो अर्डरमा लेखेको सबसे लार्जेस्ट ल्युकोप्लास्ट, त्यस पछाडि क्रोमोप्लास्ट, त्यस सबसे स्मलेस्ट कुन भयो हाम्रो क्लोरोप्लास्ट भयो है। अब यिनीहरूले के गर्छ, कलर प्रोभाइड गर्ने काम गर्छ, कसलाई फ्रुट्सलाई जस्तै सिड्सलाई हैन, फ्लावर्सहरूलाई के गर्छ कलर प्रोभाइड गर्ने काम गर्छ। क्रोमोप्लास्टको मेन फङ्सन भनेको यही हो द्याट इट प्रोभाइड्स कलर टु दी फ्रुट्स, सिड्स हैन, फ्लावर्स। त्यसै गरेर अर्को हामी यसमा कुरा गर्छौँ भन्दाखेरि यो हेर दुईवटा कन्डिसनबाट आइदर इट इज, हेर आइदर इट इज फर्मड बाई क्लोरोप्लास्ट, क्लोरोप्लास्टबाट क्रोमोप्लास्ट फर्मेसन हुन्छ, अथवा ल्युकोप्लास्टबाट पनि फर्मेसन हुन्छ। भनेपछि यसको इक्जाम्पल्सहरू याद राख्नुपर्छ। द्याट इज क्लोरोप्लास्ट भनेपछि हेर हरियोबाट रातो हुने के टमाटर र चिल्ली, हरियो खुर्सानी त्यसै गरेर रातो खुर्सानी हुन्छ, अनि हरियो टमाटर रातो टमाटर। सो त्यसमा के हुन्छ क्लोरोप्लास्टको बेसिसमा भयो है। सो के हुन्छ क्लोरोफिल पिगमेन्टको रिप्लेसमेन्ट भयो कुनबाट, कलर्ड पिगमेन्टबाट। सो यदि यो हाम्रो के भयो क्लोरोफिल पिगमेन्टलाई रिप्लेस गर्यो केले भन्दाखेरि कलरफुलले, कलरफुलमा सपोज कलर्ड पिगमेन्ट हाम्रो रातो आयो है, कलर्ड पिगमेन्टले रिप्लेस गर्छ भने त्यस्तो खालको हामी भन्छौँ के क्लोरोप्लास्टबाट क्रोमोप्लास्टको फर्मेसन। जस्तै इक्जाम्पलको लागि हाम्रो के हुन्छ दुईवटा इक्जाम्पल हुन्छ, एउटा हुन्छ टोम्याटो है, टोम्याटो के हुन्छ हरियोबाट रातो हुने, त्यसै गरेर अनि अर्को हुन्छ हाम्रो के चिल्ली हैन, खुर्सानीहरू, ठिक छ। सो यो कुरा भइहाल्यो, यो कुराहरू भइहाल्यो। त्यसै गरेर अर्को हुन्छ ल्युकोप्लास्ट, अर्को हुन्छ के हाम्रो ल्युकोप्लास्ट कन्डिसन। सो ल्युकोप्लास्ट कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्टली ल्युकोप्लास्ट भनेपछि कलरलेस हो। सो यदि त्यसमा कलर्ड पिगमेन्ट आफै फर्मेसन हुन्छ भने, कलर्ड पिगमेन्ट के हुन्छ आफै फर्मेसन हुन्छ, त्यस्तो खालकोलाई के भनिन्छ ल्युकोप्लास्ट। अनि इक्जाम्पलको लागि हाम्रो के हुन्छ क्यारोट है, डेभलपमेन्ट हुन्छ त्यो बेला त्यसमा के आउँछ ओरेन्ज पिगमेन्टको फर्मेसन हुन्छ है। सो दिस इज आवर, अब यो भयो हाम्रो क्रोमोप्लास्टको बारेमा है। सो हेर अब यसमा कन्डिसनहरू जस्तै टोम्याटो भनेपछि के हुन्छ क्लोरोप्लास्टबाट डेभलपमेन्ट हुन्छ। सो क्लोरोप्लास्टबाट यो कसरी डेभलपमेन्ट हुन्छ, के को रिप्लेसमेन्टबाट हुन्छ, सो हेर क्लोरोफिलको रिप्लेसमेन्टबाट। सो टमाटर के छ, टोम्याटोजको केसमा हेर त यो के भयो सपोज हरियो टमाटर हो हैन। सो अब हरियो टमाटर केमा चेन्ज हुनु पर्यो, रातो टमाटरमा चेन्ज हुनु पर्यो, हरियो टमाटर केमा चेन्ज हुनु पर्यो हाम्रो रातो टमाटरमा चेन्ज हुनु पर्यो। सो यो हरियो टमाटर रातोमा कसरी चेन्ज हुन्छ, इट चेन्जेस, यो यसरी चेन्ज के को कारणले गर्दा आएको हुन्छ ड्यू टु द रिप्लेसमेन्ट अफ क्लोरोफिल
क्लोरोफिलको कसले रिप्लेसमेन्ट गरिदिन्छ, रिप्लेस गरिदिन्छ लाइकोपिन भन्ने पिगमेन्टले है। सो यो याद राख्नुपर्छ कुन पिगमेन्टको रिप्लेसमेन्ट भयो। सो क्लोरोफिल पिगमेन्टलाई हटाएर यदि लाइकोपिन आउँछ भने त्यो बेला ग्रीन टमाटर केमा भयो, रातो टमाटरमा चेन्ज भयो। त्यसै गरेर हाम्रो चिलिजको केसमा पनि सेम हो है। त्यसै गरेर हाम्रो चिलिजको केसमा पनि सेम यही हुन्छ। सो यदि यो हरियो चिली छ हैन, सो यदि यो हरियो चिली छ त्यो अब यदि रातोमा चेन्ज हुन्छ भने, यदि यो के छ हरियो चिली छ, यदि यो रातो चिलीमा चेन्ज हुन्छ भने, रातो चिलीमा चेन्ज हुन्छ भने यो पनि कन्डिसन के भयो भन्दाखेरि क्लोरोप्लास्टबाट फर्मेसन हुने कन्डिसन भयो। सो यसमा चाहिँ कसरी अकर हुन्छ, सो यो अकर हुनको लागि यसमा पनि के हुन्छ, क्लोरोफिल पिगमेन्टलाई चाहिँ हटाइदिन्छ कसले, क्लोरोफिल पिगमेन्टलाई हटाउँछ कुन पिगमेन्टले भन्दाखेरि क्याप्जान्थिन पिगमेन्टले हटाइदिन्छ। सो यो क्लोरोफिललाई रिप्लेसमेन्ट गर्यो क्याप्जान्थिन, त्यो बेला ग्रीन चिली कन्भर्ट इन्टु द रेड चिल्ली। त्यसै गरी ग्रीन टोमेटो चेन्जेस इन्टु द रेड टोमेटो वेन द क्लोरोफिल इज रिप्लेस्ड बाई द लाइकोपिन, वेन क्लोरोफिल इज रिप्लेस्ड बाई द लाइकोपिन। यो सिम्पल कन्डिसन भयो है। सो यो भ्याल्यु अब यसमा डिफ्रेन्ट कन्डिसनहरू, जस्तै हाम्रो क्रोमोप्लास्ट के हुन्छ, आइदर रेड अल्गीमा, रेड अल्गी र ग्रीन अल्गीको कुरा, रेड अल्गी त्यसै गरेर हाम्रो ब्राउन अल्गी, यिनीहरूमा प्रेजेन्ट हुने बेसिसमा डिफ्रेन्ट नामहरू हुन्छ। जस्तै रेड हुन्छ भने के हुन्छ रातो भनेपछि हाम्रो के हुन्छ रोडोप्लास्ट है, रोडोप्लास्ट। त्यसै गरेर ब्राउन अल्गी, सो ब्राउन अल्गी इट इज कल्ड एज फियोफाइसिस, सो इट इज अल्सो कल्ड एज फियोप्लास्ट। सो ठिक छ। सो डिफ्रेन्ट रेड अल्गीमा रोडोप्लास्ट प्रेजेन्ट हुन्छ भने ब्राउन अल्गीमा के हुन्छ फेयोप्लास्ट प्रेजेन्ट हुन्छ। सो यो याद राख्नुपर्छ, सिम्पल कुरा है। त्यसपछि सबसे इम्पोर्टेन्ट पार्ट आयो अब हाम्रो क्लोरोप्लास्ट है। सो सबसे भेरी इम्पोर्टेन्ट भनेको हाम्रो के हुन्छ क्लोरोप्लास्टै हो, क्लोरोप्लास्ट। सो क्लोरोप्लास्टको नामबाट थाहा पाइसक्यो, यदि कलर्ड पिगमेन्ट प्रेजेन्ट छ तर द कलर्ड पिगमेन्ट द्याट इज प्रेजेन्ट इज ओन्ली ग्रीन है। सो यसलाई हामी सिम्पली ग्रीन प्लास्टिड पनि भन्छौँ, इट इज अल्सो कल्ड एज ग्रीन प्लास्टिड है, ग्रीन प्लास्टिड। र सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छे को हो, इट वाज डिस्कभर्ड बाई स्याक्स भन अथवा स्याक्स भन है। सो बट नेम्ड क्लोरोप्लास्टको नेम दिने भनेपछि टर्म कसले दिएको, टर्म वाज गिभन बाई चिम्पर, ठिक छ, चिम्पर, स्किम्पर भन अथवा चिम्पर भन, एउटा आफ्नो मर्जी। सो अब यसलाई हामी के भन्छौँ ग्रीन प्लास्टिड पनि भन्छौँ। अब यसलाई हामी किन ग्रीन प्लास्टिड भन्छौँ, किनभने यसमै सब खानासाना बन्ने हो, त्यही भएर हामी किचन अफ द प्लान्ट पनि भन्छौँ, सानै क्लासदेखि पढेको। इट इज अल्सो कल्ड एज किचन अफ द सेल। अनि यसलाई हामी फोटोसिन्थेटिक एपारेटस पनि भन्छौँ, फोटोसिन्थेटिक एपारेटस है, जसले फोटोसिन्थेसिसमा हेल्प गर्छ। सो फोटोसिन्थेटिक एपारेटस पनि भन्छौँ, यसलाई एपारेटस पनि भन्छौँ। त्यसै गरेर यो के हो अटोप्लास्ट हो, ठिक छ, अटोप्लास्ट। अटोप्लास्ट किन, आफै खाना बनाउन सक्छ, त्यही भएर यसलाई हामी अटोप्लास्ट पनि भन्छौँ। हेर अब यसको सेपको कुरा गर्दाखेरि जेनेरली के हुन्छ, यो डिस्कोइड सेपको हुन्छ। डिस्कोइड भनेको डिस्क जस्तो हुन्छ अथवा ट्याब्लेट फर्ममा हुन सक्छ, ट्याब्लेट फर्ममा अथवा यसको कस्तो सेप हुन सक्छ, बाइकन्भेक्स स्ट्रक्चर पनि प्रेजेन्ट हुन सक्छ। सो यसको अरू कुरा गर्दाखेरि यो के हुन्छ, मोस्ट कमनली प्लान्टमा मात्र प्रेजेन्ट हुन्छ है, प्लान्टमा मात्र प्रेजेन्ट हुन्छ। मोस्ट कमनली कता प्रेजेन्ट हुन्छ, प्लान्टमा मात्र कमन हुन्छ है। भनेपछि जति पनि फोटोसिन्थेटिक ब्याक्टेरिया, जति पनि फोटोसिन्थेटिक अर्गानिजम्स हुन्छ सबमा के कमन हुन्छ भन्दाखेरि क्लोरोप्लास्ट कमन हुन्छ। सो एक्सेप्ट हुन्छ, एक्सेप्सन भइहाल्यो। सो एक्सेप्सन हाम्रो के भयो बिजिए है, बिजिए जस्तै ब्लू ग्रीन अल्गी, साइनोब्याक्टेरिया अथवा ब्याक्टेरियाको केसमा चाहिँ यो के हुन्छ है प्रेजेन्ट हुँदैन, कमन हुँदैन। के हुन्छ भन्दाखेरि उनीहरूमा चाहिँ पिगमेन्ट्स त प्रेजेन्ट हुन्छ तर क्लोरोप्लास्ट प्रेजेन्ट हुँदैन। ग्रीन पिगमेन्ट्स त प्रेजेन्ट हुन्छ है, साइनोब्याक्टेरिया ब्याक्टेरियामा पनि पिगमेन्ट्सहरू प्रेजेन्ट हुन्छ, बट दे आर फाउन्ड इन क्रोमेटोफोर्स। यिनीहरूमा केमा पाइन्छ, क्रोमेटोफोर्समा। यो पनि याद राख्नुपर्छ, किनभने क्रोमेटोफोर्स भनेपछि सिम्पल स्क्याटर्ड फर्ममा प्रेजेन्ट हुने थाइलाकोइड्सलाई नै के भनिन्छ, थाइलाकोइड्सलाई नै के भनिन्छ, इट इज कल्ड एज द क्रोमेटोफोर्स है। सो प्लान्ट र जति पनि फोटोसिन्थेटिक अर्गानिजम्समा छ त्यो सबमा के पाइन्छ भन्दाखेरि हाम्रो क्लोरोप्लास्ट पाइन्छ। एक्सेप्सन छ बिजिए र ब्याक्टेरिया, यिनीहरूमा चाहिँ जति पनि पिगमेन्ट्स छ, अल द पिगमेन्ट्स आर प्रेजेन्ट इन केमा, क्रोमेटोफोर्समा, द्याट इज सिम्पल के हो स्क्याटर्ड थाइलाकोइड्स। जस्तो अब हेरौँ स्ट्रक्चरको कुरा गर्दाखेरि हैन, स्ट्रक्चरको कुरा गर्दाखेरि हेरेर सिम्पली कुरा गर्दाखेरि हेरेर त दुईवटा मेम्ब्रेन हुन्छ भनिसक्यो, द्याट इज डबल लेड मेम्ब्रेन हुन्छ। एउटा हुन्छ आउटर मेम्ब्रेन, त्यसको बिचमा इन्टर मेम्ब्रेनल स्पेस र सबसे भित्रपट्टि इनर मेम्ब्रेन प्रेजेन्ट हुन्छ, यति याद छ हैन। अब यसमा भनेको मेन भनेको यसमा दुईवटा कुरा हुन्छ, एउटा हुन्छ स्ट्रोमा र ग्रामा। डाइरेक्टली यदि हामी कुरा गर्छौँ भन्दाखेरि वी डिभाइड द क्लोरोप्लास्ट इन्टु टु फर्म, द्याट इज एउटा हुन्छ ग्राना, अर्को हुन्छ स्टोमाटा। सो र स्ट्रोमा, सो ग्राना भनेपछि हामी सबैलाई थाहा छ, यसको लागि @ LG याद राख्छौँ,
एलजी याद राख्छौँ, द्याट इज लाइट रियाक्सन अकर हुने हो, एकदम इम्पोर्टेन्ट भनेको ग्रानाको लाइट रियाक्सन अकर्स इन केस अफ ग्रानम, अनि भनेपछि स्ट्रोमामा के हुन्छ, डार्क रियाक्सन अकर हुन्छ, स्ट्रोमामा के हुन्छ, डार्क रियाक्सन अकर हुन्छ, सिम्पल यति भयो है। अब जस्तो ग्रानाको यति इम्पोर्टेन्ट छ, तर ग्राना एब्सेन्ट पनि भयो भने, यदि ग्राना एब्सेन्ट भयो भने त्यसलाई हामी के भन्छौँ, अग्रानल क्लोरोप्लास्ट है। सो अग्रानल क्लोरोप्लास्ट पनि अकर हुन्छ, द्याट अकर्स इन केस अफ याद राख्ने, द्याट अकर्स इन केस अफ दि अल्गी, र C4 प्लान्ट्समा पनि अकर हुन्छ, C4 प्लान्ट्सको केमा, बन्डल सिथको क्लोरोप्लास्टमा। सो बन्डल सिथको क्लोरोप्लास्टमा अफ C4 प्लान्ट्स एन्ड दि अल्गीमा के हुन्छ, ग्राना एब्सेन्ट हुन्छ, ग्राना के हुन्छ, एब्सेन्ट हुन्छ, त्यस्तो खालकोलाई के भनिन्छ, अग्रानल क्लोरोप्लास्ट भनिन्छ। सो यो कुरा हामीले याद राख्नुपर्छ। त्यसै गरेर अग्रानल क्लोरोप्लास्टमा चाहिँ के हुन्छ, यो भनेको सिम्पली के हो, अग्रानल क्लोरोप्लास्ट भनेपछि के हुन्छ, यदि थाइलाकोइड्सहरू स्ट्याक भएर बसेन भने, थाइलाकोइड्सहरू के भएन बसेन भने, स्ट्याक भएर बस्नु हेर त, यहाँ नर्मल कन्डिसनमा के हुन्छ, यो इन्डिभिजुअल हामी के भन्छौँ, थाइलाकोइड्स भन्छौँ। त्यो थाइलाकोइड्स यदि स्ट्याक भनेपछि एक माथि अर्को बस्यो भने त्यो टोटल हामी के भन्दो रहेछौँ, ग्रानम भन्दो रहेछौँ, त ग्राना भन्दो रहेछौँ, ठिक छ। सो यो कुरा भयो भने, यदि स्क्याटर्ड अथवा स्ट्याक गरेर बसेन भने त्यसलाई हामी भन्छौँ अग्रानल क्लोरोप्लास्ट। त्यही भएर इट इज अल्सो कल्ड एज, यदि स्ट्याकिङ भइरहेको छ भने इट इज अल्सो कल्ड एज ल्यामेलार क्लोरोप्लास्ट पनि भनिन्छ। सो ल्यामेलार र अग्रानल क्लोरोप्लास्ट भनेको एउटै कुरा भयो। सो थाइलाकोइड्सको कुरा गर्दाखेरि, सो दिस इज सिम्पली थाइलाकोइड्स। सो यो एउटा इन्डिभिजुअल भनेको के हाम्रो थाइलाकोइड्स हो। सो यो इन्डिभिजुअल थाइलाकोइड्स भनेको के हो, यो थाइलाकोइड्स भनेपछि थाइलाकोइड्स, हेर थाइलाकोइड्स भनेपछि सिम्पली यो के हो, स्ट्रक्चरल युनिट। सो इफ यु आर आस्क्ड द स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट, स्ट्रक्चरल युनिट अफ क्लोरोप्लास्ट भयो थाइलाकोइड्स भने, फङ्सनल युनिट भनेपछि सोध्यो भने क्वान्टाजोम्स। सो क्वान्टाजोम्स इज कल्ड एज द फङ्सनल युनिट, यो स्ट्रक्चरल युनिट भयो। त्यसै गरेर इफ यु आर आस्क्ड द फङ्सनल युनिट अफ क्लोरोप्लास्ट, फङ्सनल युनिट अफ क्लोरोप्लास्ट कसलाई भने सोध्यो भने चाहिँ इट इज कल्ड, यो कुन हो, क्वान्टाजोम्स। सो क्वान्टाजोम्स इज कन्सिडर्ड टु बी द फङ्सनल युनिट, थाइलाकोइड्स इज कन्सिडर्ड टु बी द स्ट्रक्चरल युनिट, ठिक छ। सो भएर यसमा याद राख्नु पर्यो हैन। सो भनेपछि यो थाइलाकोइड स्ट्याक भएर के हुन्छ, ग्राना बन्छ। त्यही भएर यदि ग्रानाको युनिट स्ट्रक्चरको नाम सोध्यो भने युनिट स्ट्रक्चर अफ ग्राना के भयो, थाइलाकोइड चाहिँ भयो, सिम्पल। अब हामीले स्ट्रोमा कुरा गऱ्यौँ, यसमा के हुन्छ, डार्क रियाक्सन हुन्छ। स्ट्रोमा भनेको सिम्पली के हो त, म्याट्रिक्स हो है, इट इज सिम्पली दि म्याट्रिक्स अथवा ग्राउन्ड सब्सटेन्सेस हुन्छ है, ग्राउन्ड सब्सटेन्स भन्न सकिन्छ। सो यसमा दुईवटा भाग हुन्छ, एउटा हुन्छ म्याट्रिक्स अनि अर्को हुन्छ यसमा डिएनए र सर्टेन राइबोजोम्सहरू प्रेजेन्ट हुन्छ, डिएनए र राइबोजोम्सहरू प्रेजेन्ट। हेर त यो के हो, हाम्रो स्ट्रोमा भयो। स्ट्रोमामा के छ हेर त, यसको क्लोरोप्लास्टको डिएनए छ, यसको राइबोजोमहरू प्रेजेन्ट छ हैन। सो यो भइहाल्यो। अनि हेर अब जति पनि छ, सो म्याट्रिक्समा भनेपछि द्याट इज स्ट्रोमामा के हुन्छ, डार्क रियाक्सन अकर हुन्छ, ठिक छ। सो डार्क रियाक्सन अकर हुन्छ। सो यदि हामीले अघि कुरा गरिसक्यौँ बिजिए द्याट इज ब्लू ग्रीन अल्गीमा के छ, हाम्रो क्लोरोप्लास्ट एब्सेन्ट छ हैन, क्लोरोप्लास्ट एब्सेन्ट छ भनिसकेको छौँ। सो यसमा साइट अफ फोटोसिन्थेसिस सोध्यो भने, किनभने नर्मली केसमा फोटोसिन्थेटिक एपारेटस भनेपछि द फोटोसिन्थेसिसको साइट के भयो, क्लोरोप्लास्ट भयो भने, ब्लू ग्रीन अल्गीमा द साइट अफ फोटोसिन्थेसिस, द साइट अफ फोटोसिन्थेसिस इन ब्लू ग्रीन अल्गी भन्ने सोध्यो भने चाहिँ हामीले के हाल्नुपर्छ, साइट अफ फोटोसिन्थेसिस इन द ब्लू ग्रीन अल्गी इज द स्ट्रोमाको ल्यामेली। सो स्ट्रोमा ल्यामेली, ठिक छ। स्ट्रोमा के हुन्छ, ल्यामेली, अथवा यसलाई हामी कहिलेकाहीँ फ्रेट मेम्ब्रेन पनि भन्छौँ, यसलाई हामी के भन्छौँ, फ्रेट मेम्ब्रेन पनि भन्छौँ। सो यो स्ट्रोमा ल्यामेली भनेको के हो, जसले ग्रानालाई कनेक्ट गरेर राख्ने काम गर्छ, त्यसलाई नै हामी के भन्छौँ, ल्यामेली भन्छौँ। सो त्यो स्ट्रोमा प्रेजेन्ट हुनेको लागि स्ट्रोमा ल्यामेली। सो बिजिए ब्लू ग्रीन अल्गीको केसमा चाहिँ द साइट अफ फोटोसिन्थेसिस इज द स्ट्रोमा ल्यामेली अर दि फ्रेट ल्यामेली पनि भन्छौँ है। सो यसको के भयो, फोटोसिन्थेटिक ल्यामेली है, यसको के भयो, फोटोसिन्थेटिक ल्यामेली। सो ब्लू ग्रीन अल्गीमा फोटोसिन्थेटिक ल्यामेली, जसले ग्रानालाई जोड्ने काम कसले गर्छ भने सोध्यो भने चाहिँ स्ट्रोमा ल्यामेली अर दि फ्रेट ल्यामेली, स्ट्रोमा ल्यामेली अर दि फ्रेट ल्यामेली। सो यो भयो हाम्रो टोटल प्लास्टिड्सको बारेमा। अब हामी कुरा गर्छौँ मेन पार्ट द्याट इज द न्युक्लियस है, सबसे इम्पोर्टेन्ट द्याट इज आवर न्युक्लियसको बारेमा कुरा गर्छौँ, ठिक छ। सो सबसे इम्पोर्टेन्ट द्याट इज न्युक्लियस है, न्युक्लियस। न्युक्लियस भनेपछि के हो भन्दाखेरि यो सबैभन्दा पहिला यसको डिस्कभर गर्ने मान्छेको नाम चाहिँ याद राख्नुपर्छ, द्याट इज रोबर्ट ब्राउन। न्युक्लियसले सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छे को हो, रोबर्ट ब्राउन। कताबाट गरेको भन्दाखेरि हि डिस्कभर्ड द न्युक्लियस फ्रम द रुट सेल्स अफ अर्किड प्लान्ट, रुट सेल्स अफ
अर्किड प्लान्टबाट है। अब सबैलाई थाहा छ सानै क्लासदेखि हामीले के भन्छौँ, यसलाई ब्रेन अफ दि सेल्स भन्छौँ। इट इज कन्सिडर्ड टु बी दि ब्रेन अफ दि सेल अथवा कन्ट्रोलिङ सेन्टर पनि भनिन्छ है। सो यो खासमा कुनै अर्ग्यानल होइन, यसलाई हामी सेलुलर स्ट्रक्चर भन्छौँ। इट इज अ सेलुलर स्ट्रक्चर भन्छौँ, यसलाई छुट्टै सेलुलर स्ट्रक्चर भन्छौँ, यसलाई कुनै पनि सेल अर्ग्यानल्स भनेर भनिँदैन। सो इट इज दि लार्जेस्ट सेलुलर स्ट्रक्चर, अघिदेखि भनिसक्यो है। सो इट इज दि लार्जेस्ट सेलुलर के स्ट्रक्चर, लार्जेस्ट सेलुलर स्ट्रक्चर कुन हो भन्ने सोध्यो भने चाहिँ न्युक्लियस। ठिक छ। अब यदि तिमीलाई सोध्यो स्मलेस्ट कम्पोनेन्ट है, लार्जेस्ट सेलुलर स्ट्रक्चर भन्यो है, अनि स्मलेस्ट सोध्यो भने स्मलेस्ट सेलुलर स्ट्रक्चर भनिरहेको छु। अघि मैले सेलुलर अर्ग्यानेल भनेको स्मलेस्ट सेलुलर अर्ग्यानेल इज राइबोसोम हैन। सो यदि स्मलेस्ट सेलुलर स्ट्रक्चर सोध्यो भने नामबाटै थाहा पाइहाल्छौ, द्याट इज माइक्रो मिन्स सानो, फिलामेन्ट। सो माइक्रो फिलामेन्ट इज कन्सिडर्ड टु बी दि स्मलेस्ट सेलुलर स्ट्रक्चर। ठिक छ, स्मलेस्ट सेलुलर स्ट्रक्चर है। अब कन्ट्रोल सेन्टर त भन्यो। सो कन्ट्रोल सेन्टर हो भनेर कसले भनेको हो सबैभन्दा पहिला भन्दाखेरि, सबैभन्दा पहिला कन्ट्रोल सेन्टर भन्ने मान्छे है, यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि कन्ट्रोल सेन्टर भनिसक्यो। सो यसले कन्ट्रोल गर्छ, रियल्लीमै न्युक्लियसले कन्ट्रोल गर्छ पुरै सेललाई भन्ने मान्छे को हाम्रो हेमरलिङ हो। हेमरलिङ कसको बेसिसमा? सो हि डिड अ ग्राफ्टिङ एक्सपेरिमेन्ट। सो ग्राफ्टिङ एक्सपेरिमेन्ट कुनमा अकर गर्यो, केमा अकर गरायो भन्दाखेरि एसिटाबुलेरिया है। एसिटाबुलेरिया सबैलाई थाहा छ। एसिटाबुलेरिया इज द लार्जेस्ट युनिसेलुलर अल्गी, लार्जेस्ट युनिसेलुलर अल्गी। सो एसिटाबुलेरियामा ग्राफ्टिक एक्सपेरिमेन्ट गरेर हेमरलिङले के प्रुभ गर्यो भन्दाखेरि न्युक्लियस इज द कन्ट्रोल सेन्टर भनेर। ठिक छ। सो अब यसको कुरा गर्दाखेरि अब डिफ्रेन्ट यसको फर्म्स र नम्बरहरूको कुरा गरौँ। द्याट इज सबैभन्दा पहिला नम्बर अफ न्युक्लियस पर सेलको बेसिसमा अघि जस्तै हैन। सो यदि युनिन्युक्लिएटेड भनेको सबसे कमनेस्ट फर्म है, युनिन्युक्लिएटेड इज द मोस्ट कमन फर्म। युनिन्युक्लिएटेड सेल भनेको सबसे कमनेस्ट फर्म हो, यसमा केही कुरै गर्नु पर्दैन। म्याक्सिमम केसको सेलमा के हुन्छ, युनिन्युक्लिएटेड हुन्छ, भनेपछि एउटा न्युक्लियस प्रेजेन्ट। त्यसको दोस्रो कन्डिसन हुन्छ हाम्रो बाइन्युक्लिएटेड। बाइन्युक्लिएटेड मिन्स दुईवटा न्युक्लियस प्रेजेन्ट हुनु पर्यो। ठिक छ। सो के हुनु पर्यो, दुईवटा न्युक्लियस के हुनु पर्यो, प्रेजेन्ट हुनु पर्यो। सो यो भ्यालु दुईवटा न्युक्लियस के माकर हुन्छ हाम्रो प्यारामेसियम। प्यारामेसियम हामीले सानैदेखि पढेको हुन्छौँ, द्याट इज प्यारामेसियम। अनि अर्को हाम्रो एकदम सिम्पल भन्दाखेरि सेकेन्डरी माइसेलियम अफ एस्कोमाइसिटिज एन्ड बेसिडियोमाइसिटिज। सो यो पनि सोधेको छ है। सो बाइन्युक्लिएटेड कन्डिसन हाम्रो एस्कोमाइसिटिजमा अकर हुन्छ र बेसिडियोमाइसिटिजमा। त्यसको पनि कस्तो खालको माइसेलियम, द्याट इज सेकेन्डरी माइसेलियममा अकर हुन्छ। बेसिडियोमाइसिटिज र एस्कोमाइसिटिजको सेकेन्डरी। प्यारामेसियम छ हामीलाई, यसमा के हुन्छ, डाइमर्फिक भनेपछि दुईवटा मर्फोलोजी हुन्छ, एउटा हुन्छ म्याक्रोन्युक्लियस र अर्को हुन्छ यसमा माइक्रोन्युक्लियस प्रेजेन्ट हुन्छ है, प्यारामेसियमको कुरा। त्यसै गरेर मल्टिन्युक्लिएटेड कन्डिसन है। मल्टिन्युक्लिएटेड भनेपछि एकदम एकभन्दा बढी न्युक्लियस, मल्टिन्युक्लिएटेड कन्डिसन। मल्टिन्युक्लिएटेड सेल अथवा कन्डिसन भनेपछि यसमा पनि दुईवटा किसिम हुन्छ। मल्टिन्युक्लिएटेड मिन्स मोर देन 2 न्युक्लियस हैन। सो यसमा पनि फर्दर 2 टाइप्स हुन्छ, दुईवटा टाइप्स है। यसमा पनि धेरैजना कन्फ्युज हुने हो। द्याट इज एउटा कन्डिसन हो सिनकाइट है, सिनसाइट कन्डिसन। सिनसाइट मिन्स सिनबाट थाहा छ हामीलाई, सिनग्यामी भनेको के हुन्छ, फ्युजन अफ ग्यामेट्स। सो सिनसाइट मिन्स, यदि साइट मिन्स सेल हो, सो फ्युजन अफ सेलबाट यदि प्रड्युस हुन्छ भने, फ्युजन अफ सेलबाट प्रड्युस हुन्छ भने त्यसलाई भन्छौँ सिनसाइट कन्डिसन। जस्तै हेर त, कुनै चारवटा सेल्सहरू छ हैन, यो चारवटा सेल्सहरू भयो, यो चारवटा सेल्सहरूको यदि फ्युजन भयो, 4-5वटा जति पनि भन, त्यसको फ्युजनबाट यदि फ्युजनबाट फर्मेसन भयो एउटा सिंगल सेल, अनि त्यसमा 5वटा यदि न्युक्लियस छ भने त्यस्तो खालको न्युक्लियसलाई हामी के भन्छौँ, सिनसाइट। यस्तो खालको सेललाई हामी के भन्छौँ, सिनसाइट। सो विच इज फर्मड बाइ द फ्युजन अफ सेल। अनि अर्को कन्डिसन हुन्छ यसमा, अर्को कन्डिसन चाहिँ के हुन्छ हाम्रो, अर्को कन्डिसन द्याट इज कल्ड एज हैन, अर्को कन्डिसन हामी केलाई भन्छौँ, यसलाई सेनोसाइट। सो सेनोसाइट कन्डिसन भनेपछि के हुन्छ, सिम्पली हेर, सेनोसाइट मिन्स मल्टिपल न्युक्लियर डिभिजन है, मल्टिपल न्युक्लियर डिभिजन, मल्टिपल न्युक्लियर
न्यूक्लियर डिभिजन सो मल्टिपल न्यूक्लियर डिभिजनबाट फर्मेसन हुन्छ भने त्यसलाई हामी भन्छौँ के सेनोसाइट सो हेर सेनोसाइट मिन्स मल्टिपल न्यूक्लियर डिभिजन विदाउट द डिभिजन अफ साइटोप्लाज्म हेर किनभने कुनै एउटा न्यूक्लियस छ हैन कुनै एउटा सेल छ त्यसको यदि न्यूक्लियस डिभाइड हुन्छ भने हामी थाहा छ नर्मल कन्डिसनमा साइटोप्लाज्म पनि डिभाइड हुन्छ सो यदि न्यूक्लियर डिभिजन मात्र अकर हुन्छ न्यूक्लियर डिभिजन मात्र अकर हुन्छ न्यूक्लियर डिभिजन मात्र अकर हुन्छ कुनै पनि साइटोप्लाज्मिक डिभिजन अकर हुँदैन भने त्यस्तो खालको कन्डिसनलाई के भन्छ हाम्रो सेनोसाइटिक अब भित्र मल्टिपल यसरी न्यूक्लियसहरु प्रेजेन्ट भयो भने ठीक छ सो यस्तो खालकोलाई के भनिन्छ सेनोसाइट सो यो कन्डिसनहरुमा एक्जाम्पल इज भेरी भेरी इम्पोर्टेन्ट दैट इज हाम्रो सिनसाइटको एक्जाम्पल है सिनसाइटको एक्जाम्पल के छ भन्दाखेरि जस्तै हाम्रो बोन म्यारोमा त्यसैगरी हाम्रो जति पनि भोलुन्टरी मसल्स दैट इज स्ट्रिएटेड मसल्स यो सबैभन्दा इम्पोर्टेन्ट एक्जाम्पल हो एस्क्यारिसको सो एस्क्यारिसको इपिडर्मिसमा कस्तो खालको सेल्सहरु प्रेजेन्ट हुन्छ सोध्यो भने चाहिँ सिनसाइट फर्म है सो एस्क्यारिसको इपिडर्मिसमा त्यसैगरी सेनोसाइटको एक्जाम्पलहरु पनि भेरी भेरी इम्पोर्टेन्ट छ जस्तै हाइफी अफ यस यो सोधेको छ हाइफी अफ फाइकोमाइसिटिस सो हाइफी अफ फाइकोमाइसिटिस चाहिँ केमा अकर हुन्छ हाइफी अफ फाइकोमाइसिटिस दैट इट इज द सेनोसाइटिक टाइप त्यसैगरी अर्को हुन्छ हाम्रो ल्याटेक्स सेल्सहरु यस जति पनि ल्याटेक्स सेक्रेटिङ सेल्सहरु हुन्छ त्यसमा पनि के हुन्छ सेनोसाइटिक फर्म हुन्छ र अर्को हुन्छ हाम्रो ज्यान्थोफाइसीको एक्जाम्पलहरु थाहा छ हामीलाई थाहा छ कि छैन भन्दाखेरि एउटा हुन्छ हाम्रो भौचेरिया अर्को हाम्रो हुन्छ बोट्रिडियम ठीक छ सो यो कन्डिसन भयो एउटा हुन्छ हाम्रो दुईटा कन्डिसन सिनसाइट दैट इज फर्म बाइ फ्युजन अफ सेल्स सेनोसाइट दैट इज फर्म बाइ दी मल्टिपल न्यूक्लियर डिभिजन विदाउट दी साइटोप्लाज्मिक डिभिजन सो फ्युजनबाट बन्यो भने हाम्रो बोन म्यारो स्ट्रेटेड मसल्स सबसे इम्पोर्टेन्ट एस्क्यारिस एपिडर्मिस हैन एस्क्यारिस एपिडर्मिस यो एउटा सोधेको यहाँबाट अनि अर्को यहाँबाट सोध्ने भनेको हाइफी अफ फाइकोमाइसिटिसबाट सोधेको छ एक्सर्ट क्वेशन दैट इज सेनोसाइटिक हाइफी अफ फाइकोमाइसिटिस सो यस सेनोसाइटिक हाइफी मिन्स मल्टिपल न्यूक्लियर डिभिजनबाट फर्मेसन भएको त्यसैगरी अर्को कन्डिसन हुन सक्छ यदि न्यूक्लियस नहुने कन्डिसन पनि हुन सक्छ यस न्यूक्लियस नहुने कन्डिसन पनि हुन सक्छ सो दैट इज अन्यूक्लिएटेड कन्डिसन हैन सो अन्यूक्लिएटेड सेल पनि अकर हुन्छ सो अन्यूक्लिएटेड सेल भनेपछि सेल विदाउट न्यूक्लियस प्लान्टको केसमा त अघि नै पनि भनिसकेको छु दैट इज सिभ ट्युबमै भनिसके दैट इज सिभ ट्युब अफ द फ्लोएम म्याचुरिटीमा जानेबित्तिकै अनि एनिमलमा सबैलाई थाहा छ म्यामेलियन आरबीसी है अब म्यामेलियन आरबीसी मा के हुँदैन न्यूक्लियस प्रेजेन्ट हुँदैन यसमा पनि एक्सेप्सन छ दुईटा बाहेक क्यामेल र लामा बाहेक क्यामेल र लामाको केसमा चाहिँ के हुन्छ न्यूक्लियस प्रेजेन्ट हुन्छ भने बाँकी सबैमा के हुन्छ न्यूक्लियस एब्सेन्ट हुन्छ ठीक छ नर्मली के हुन्छ अन्यूक्लिएटेड सेलमा हाम्रो म्यामेलियन आरबीसी मा एक्सेप्सन के छ क्यामेल र लामामा चाहिँ न्यूक्लियस प्रेजेन्ट हुन्छ बाँकी कुनै पनि म्यामेलियन आरबीसी मा न्यूक्लियस प्रेजेन्ट हुँदैन है सो यो भ्याल्यु अब अस्ति नै प्रोक्यारियोट्स र युक्यारियोट्सको बिचमा डिफरेन्स भन्दाखेरि नै भनिसके दैट इज प्रोक्यारियोट्सको केसमा प्रेजेन्ट हुने न्यूक्लियसलाई हामी फल्स न्यूक्लियस इन्सिपिएन्ट न्यूक्लियस अथवा न्यूक्लियोइड भन्छौं भने युक्यारियोट्समा ट्रू न्यूक्लियस प्रेजेन्ट हुन्छ अब हामी कुरा गरौँ स्ट्रक्चर अफ न्यूक्लियसको बारेमा है सो अब हामी कुरा गरौँ के को बारेमा स्ट्रक्चर अफ न्यूक्लियस सो यो हाम्रो भइहाल्यो दैट इज स्ट्रक्चर अफ न्यूक्लियस है सो अब यसको बारेमा कुरा गर्दाखेरि न्यूक्लियसको डिफरेन्ट स्ट्रक्चर्स हुन्छ अस्ति नै मैले कुरा गरिसकेको सबैभन्दा पहिला के हुन्छ हाम्रो यसको न्यूक्लियर मेम्ब्रेन है के हुन्छ न्यूक्लियर मेम्ब्रेन हुन्छ है जसलाई हामी के भन्छौं कार्योथेका पनि भन्छौं सो सिम्पल न्यूक्लियर मेम्ब्रेन जसलाई हामी न्यूक्लियर इन्भेलप पनि भन्छौं है सो यो सबसे बाहिरपट्टि के हुन्छ एउटा न्यूक्लियर इन्भेलप हुन्छ त्यसैगरी अर्को हुन्छ न्यूक्लियोप्लाज्म सो न्यूक्लियोप्लाज्म भनेपछि यसको जुन सिम्पली म्याट्रिक्स हो त्यसलाई हामी के भन्छौं न्यूक्लियोप्लाज्म भन्छौं है त्यसैगरी अर्को हुन्छ न्यूक्लियोलस जसलाई हामी प्लाज्मोजोम पनि भन्छौं न्यूक्लियोलस अनि सबसे चौथोमा हाम्रो के हुन्छ क्रोमेटिन ठीक छ क्रोमेटिन सो यो चारवटा पार्ट हुन्छ र चाहिँ यहाँ छ न्यूक्लियर इन्भेलप क्रोमेटिन न्यूक्लियोलस अनि त्यसपछि यहाँ भित्रपट्टि प्रेजेन्ट हुने भनेको एउटा न्यूक्लियोप्लाज्म ठीक छ सो यसको बारेमा कुरा गरौँ हरेकको बारेमा सो सबैभन्दा पहिला न्यूक्लियर मेम्ब्रेनको बारेमा कुरा गर्दाखेरि इट इज अल्सो कल्ड एज सबैभन्दा पहिला कुरा गरौँ न्यूक्लियर मेम्ब्रेन
Nuclear membrane is also called as nuclear envelope. It is also called as nuclear envelope. So यो पनि के हुन्छ, यो पनि के हो, डबल लेयर्ड स्ट्रक्चर हो अघि नै भनेको, दैट इज न्यूक्लियस इज डबल लेयर्ड भनेपछि न्यूक्लियर मेम्ब्रेन कस्तो छ, डबल लेयर्ड छ। र यो कसरी केबाट फर्मेसन भएको हुन्छ, लिपोप्रोटिनस हो, लिपिड र प्रोटिनबाट फर्मेसन भएको हुन्छ। सो इट इज अल्सो लिपिप्रोटिनस स्ट्रक्चर है। त्यसै गरेर यसले के गर्छ भन्दाखेरि टोटल बाहिरपट्टि साइटोप्लाज्म छ। हेर त यो एउटा हाम्रो सेल भयो हैन, यो सेल भयो, यो भित्र के छ, न्यूक्लियस छ। अनि यसको बाहिरपट्टि ठ्याक्कै बाहिरपट्टि के छ भन्दाखेरि यसको न्यूक्लियर मेम्ब्रेन छ। सपोज यो के भयो, यो के भयो, यसको न्यूक्लियर मेम्ब्रेन भयो है। सो यो हाम्रो के भयो, न्यूक्लियर मेम्ब्रेन, सपोज यो ब्लू कलर देखाएको। सो यो न्यूक्लियर मेम्ब्रेन अथवा न्यूक्लियर एन्भेलोपले के गरिरहेछ, यो बाहिरपट्टि के छ, यो पुरै साइटोप्लाज्म हो। सो साइटोप्लाज्म र न्यूक्लियस भित्र के छ, न्यूक्लियोप्लाज्म, न्यूक्लियस भित्र के छ, न्यूक्लियोप्लाज्म। सो न्यूक्लियोप्लाज्म र साइटोप्लाज्मको बिचमा एउटा ब्यारियरको रूपमा के काम गर्छ, न्यूक्लियर मेम्ब्रेनले काम गर्छ। सो इट separates the cytoplasm and nucleoplasm, cytoplasm and न्यूक्लियोप्लाज्मलाई सेपरेट गर्ने काम गर्छ। ठीक छ। अब यसमा के हुन्छ है, अब हेर दुईवटा न्यूक्लियर मेम्ब्रेनको बिचमा स्पेस हुने, सिम्पली यो पनि के भइहाल्यो, पेरिन्युक्लियर स्पेस भनिन्छ। दुईवटा न्यूक्लियर मेम्ब्रेनको बिचमा स्पेस जुन प्रेजेन्ट त्यसलाई भन्छौँ पेरिन्युक्लियर स्पेस। अब हेर यिनीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज द प्रेजेन्स अफ द पोर्स है। के हुन्छ, न्यूक्लियर मेम्ब्रेनमा पनि पोर्सहरु प्रेजेन्ट हुन्छ, न्यूक्लियर मेम्ब्रेनमा पनि के हुन्छ, पोर्सहरु प्रेजेन्ट हुन्छ। त्यो कस्तो खालको शेपको हुन्छ भन्दाखेरि अक्टागोनल शेपको, भनेपछि 8 वटा साइड भएको शेपको प्रेजेन्ट हुन्छ। ठीक छ। सो त्यसै गरेर अब हेर यो पोरमा के हुन्छ, यो पोरहरुमा गेट हुन्छ, त्यो गेटको नाम के हो, एनुलस। ठीक छ। सो यो पोरमा प्रेजेन्ट हुने गेटको नाम हो एनुलस है। त्यो पोरलाई हामी भन्छौँ न्यूक्लियर पोर विच इज अक्टागोनल इन शेप हैन। त्यहाँ गेट हुन्छ जसले के गर्छ भन्दाखेरि कुनै सब्स्टेन्सलाई भित्र जानु छ, कुनै सब्स्टेन्सलाई भित्र जानु छ अथवा कुनै सब्स्टेन्सलाई बाहिर आउनु छ, त्यो कुराको बारेमा कुरा गर्छ कसले, दिस इज गेट। सो यदि गेट भन्यो भने एनुलस, पोर भन्यो भने इट इज अक्टागोनल इन शेप। ठीक छ। सो यो भयो हाम्रो न्यूक्लियर मेम्ब्रेनको बारेमा। त्यसपछि अर्को हाम्रो आउँछ न्यूक्लियोप्लाज्म। दोस्रोमा हामी कुरा गरौँ न्यूक्लियोप्लाज्म। दोस्रो न्यूक्लियोप्लाज्म, एन्ड न्यूक्लियोप्लाज्म मिन्स यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि कार्योप्लाज्म पनि भन्छौँ, कार्योप्लाज्म पनि भन्छौँ। ठीक छ। अब यसमा के हुन्छ भन्दाखेरि यसमा जति पनि न्यूक्लियोटाइड्स है, न्यूक्लियोटाइड्स प्रेजेन्ट हुन्छ। अनि डिफ्रेन्ट आयन्सहरुमा म्याक्सिमम केसमा म्याङ्गनिज आयन र म्याग्नेसियम आयन यसमा प्रोमिनेन्ट हुन्छ है, म्याग्नेसियम आयन र म्याङ्गनिज आयन हुन्छ। अब हेर किन भन्दा यसमा अर्को हुन्छ साइक्लोसिस प्रोसेस अकर हुँदैन। सो साइक्लोसिस प्रोसेस ओन्ली अकर्स इन केस अफ द साइटोप्लाज्म है। सो साइक्लोसिस प्रोसेस एब्सेन्ट हुन्छ न्यूप्लाज्ममा, किन यसको भिस्कोसिटी एउटा कन्स्टेन्ट रूपमा छैन। अब त्यसमा साइक्लोसिस किन अकर हुन्थ्यो प्रोटोप्लाज्ममा, साइटोप्लाज्ममा, किन देयर इज द प्रेजेन्स अफ द कोलोइडल नेचर अफ प्रोटोप्लाज्म है। अनि भने यसमा साइक्लोसिस किन अकर हुँदैन, किनभने भिस्कोसिटी कन्स्टेन्ट हुँदैन, यसको भिस्कोसिटी कन्स्टेन्ट छैन। ठीक छ। सो इट डज नट अकर्स। त्यसै गरेर अर्को अब आयो हाम्रो न्यूक्लियोलस, सबसे इम्पोर्टेन्ट भनेको न्यूक्लियोलस। तेस्रोमा हाम्रो न्यूक्लियोलस। सो न्यूक्लियोलस भनेपछि चाहिँ यसलाई हामी के पनि भन्छौँ, प्लाज्मोजोम पनि भन्छौँ, प्लाज्मोजोम पनि भन्छौँ। यसको अर्को इम्पोर्टेन्ट प्लाज्मोजोम पनि भन्छौँ है। अब यसलाई न्यूक्लियोलसलाई हामी के पनि भन्छौँ, यो सबसे इम्पोर्टेन्ट कुरा हो, इट इज कल्ड एज राइबोजोमल फ्याक्ट्री। भनेपछि राइबोजोम जति पनि छ, राइबोजोम जति पनि छ कहाँबाट फर्मेसन हुन्छ, न्यूक्लियोलस अफ न्यूक्लियसबाट फर्मेसन हुन्छ। सो राइबोजोमल फ्याक्ट्री अफ द सेल सोध्यो भने चाहिँ कसले भन्ने, न्यूक्लियोलसलाई भन्ने। सो न्यूक्लियोलस सबसे इम्पोर्टेन्ट छ है। सो अब सबसे लार्जेस्ट पार्ट पनि सोध्यो भने लार्जेस्ट पार्ट अफ द न्यूक्लियस इज द न्यूक्लियोलस है। इट इज अब यसमा न्यूक्लियोलसमा कुनै मेम्ब्रेन छ कि छैन भने चाहिँ नाइ, यसमा कुनै मेम्ब्रेन छैन, इट इज मेम्ब्रेनलेस स्ट्रक्चर, इट इज मेम्ब्रेनलेस स्ट्रक्चर। ठीक छ। भने अब यसको मेम्ब्रेन छैन भने यसको सेप कसरी मेन्टेन हुन्छ, सो सेप मेन्टेन गर्ने काम, यसको सेप मेन्टेन कसले काम गर्छ, सो सेप इज मेन्टेन्ड बाई क्याल्सियम आयन र म्याग्नेसियम आयन। सो क्याल्सियम र म्याग्नेसियम आयनले न्यूक्लियोलसको सेप मेन्टेन गर्ने काम गर्छ, किनभने यसमा मेम्ब्रेन छैन। ठीक छ। अब यसमा के हुन्छ, अब यसको कुरा गर्दाखेरि यसमा कस्तो कुन हुन्छ हेर त। अब राइबोजोमल फ्याक्ट्री हुने चाहिँ यसमा आरएनए प्रेजेन्ट हुन्छ, दैट इज राइबोजोमल राइबोन्युक्लिक एसिड है, राइबोजोमल राइबोन्युक्लिक एसिड हुन्छ। अब यसमा के हुन्छ, यसमा
हिस्टोन प्रोटिन प्रेजेन्ट हुँदैन सो नन हिस्टोजेनिक है नन हिस्टोन एसिडिक प्रोटिन इज प्रेजेन्ट एसिडिक प्रोटिन इज प्रेजेन्ट ठीक छ डिएनए एब्सेन्ट हुन्छ यसमा के हुन्छ डिएनए चाहिँ एब्सेन्ट हुन्छ यसमा डिएनए चाहिँ के हुन्छ कम्प्लिटली एब्सेन्ट यसमा के हुन्छ आरएनए प्रेजेन्ट हुन्छ यो पनि एउटा कोलोइडल मास हो यो नन हिस्टोजेनिक एसिडिक प्रोटिन किन भयो भन्दाखेरि मैले अस्ति पनि कुरा गरेँ दैट इज हिस्टोन प्रोटिन भनेको के हो हाम्रो हिस्टोन प्रोटिन भनेको के हो इट इज बेसिक प्रोटिन मिन्स इट इज पोजिटिभली चार्ज यो चार्ज वाला क्वेशन सोधेको छ सो हिस्टोन प्रोटिन इज पोजिटिभली चार्ज भने हाम्रो न्यूक्लियोलसमा आरआरएनए प्रेजेन्ट हुन्छ र नन हिस्टोजेनिक एसिडिक प्रोटिन हो सो यसमा डिएनए एब्सेन्ट पनि हुन्छ र अब हेर यसको फर्मेसन है न्यूक्लियोलसको फर्मेसन अकर्स बाइ यो सोध्ने हो न्यूक्लियोलसको फर्मेसन अकर्स एट द सेकेन्डरी कन्स्ट्रिक्सन अफ एसएटी क्रोमोजोम मिन्स सेटेलाइट क्रोमोजोम भनिन्छ है जसमा सेटेलाइट प्रेजेन्ट हुन्छ त्यसलाई जसमा सेटेलाइट प्रेजेन्ट हुन्छ त्यो क्रोमोजोमलाई हामी के भन्छौँ भन्दाखेरि एसएटी क्रोमोजोम ठीक छ सो सेटेलाइट प्रेजेन्ट हुन्छ भने त्यसलाई हामी भन्छौँ के सेटेलाइट एसएटी क्रोमोजोम भनिन्छ सो हेर न्यूक्लियोलस चाहिँ कताबाट फर्मेसन हुन्छ भन्दाखेरि इट इज फर्मड और यसको फर्मेसन अकर्स एट भने सोध्यो भने सेकेन्डरी कन्स्ट्रिक्सन आई अफ दि सैट क्रोमोजोम भनिन्छ ठीक छ सो यो भयो हाम्रो न्यूक्लियसको बारेमा अब हामी कुरा गरौँ सबसे इम्पोर्टेन्ट क्रोमेटिनको बारेमा है यहाँबाट धेरै कुरा बुझ्ने छ यो फिगरबाट हामी पुरै क्लियर भइहाल्छौँ सो क्रोमेटिनको बारेमा बुझौँ सो क्रोमेटिनको टर्म दिने मान्छे को हो द टर्म वाज गिभन बाई फ्लेमिङ सो सबैभन्दा पहिला टर्म दिने मान्छे को हो फ्लेमिङ हो र त्यसै गरेर यसको अब यो क्रोमेटिनको भयो सो क्रोमेटिन टर्म दिने मान्छे को हो हाम्रो फ्लेमिङ हो सो यो यति एउटा कुरा याद राख्नुपर्छ यसबाट ठीक छ सो हेर अब यहाँ स्ट्रक्चर है सो condensed form of the chromatin is chromosome ठीक छ सो हेर त यो क्रोमोजोम हो सो यो क्रोमोजोम भनेपछि इट इज द कन्डेन्स फर्म अब यसलाई हामी खुकाल्दै जाउँ क्रोमोजोमलाई हामी के गर्दौँ खुकाल्दै जाउँ सो क्रोमोजोमलाई के भनिन्छ यो याद राखिहालौँ कन्डेन्स्ड फर्म अफ क्रोमेटिन भनिन्छ कन्डेन्स्ड फर्म अफ क्रोमेटिन भनिन्छ कसलाई भन्दाखेरि क्रोमोजोमलाई भनिन्छ ठीक छ सो यसलाई हामी खोल्दै जाउँ त्यस पछाडि हेर त यहाँ क्रोमेटिन फाइबर फर्मेसन भयो सो यो क्रोमेटिन फाइबर्स भनेको यहाँ के छ यो क्रोमेटिन फाइबर्स भने चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि हेर यहाँ क्रोमेटिन फाइबर्समा यो भयो के बीडेड एपेरियन्स हो कि हैन यो के हुन्छ हरेकले बीडेड एपेरियन्स सो गर्छ अल्ट्रा स्ट्रक्चर हेर्दाखेरि के हो सिम्पली इट इज बीड्स अन स्ट्रिङ यसलाई के भनिन्छ यो रियल वर्ड टर्मिनोलोजी युज गरेको दैट इज इट इज कल्ड एज द बीड्स अन अ स्ट्रिङ है सो यही बीडेड स्ट्रक्चरलाई के भनिन्छ न्यूक्लियोजोम्स भनिन्छ यही बीडेड स्ट्रक्चरलाई के भनिन्छ दिस बीडेड स्ट्रक्चर इज कल्ड एज के भनेको छ यहाँ न्यूक्लियोजोम्स भनिन्छ ठीक छ सो दिस बीडेड स्ट्रक्चर इज कल्ड एज न्यूक्लियोजोम्स हेर अब यो न्यूक्लियोजोम्स भनेको यो हरेक यो स्ट्रक्चरलाई हामी के भन्छ न्यूक्लियोजोम्स भन्छौँ र अब यो हरेक न्यूक्लियोजोम्समा 8 वटा हिस्टोन मोलिक्युल्स हुन्छ यहाँ गर्न त यो 8 वटा हिस्टोन मोलिक्युल्स त बाँधेर राख्ने गरी त 1 2 3 4 5 6 7 8 सो 8 वटा हिस्टोन मोलिक्युल्स हुन्छ सो कतिवटा हुन्छ 8 हिस्टोन मोलिक्युल्स आर प्रेजेन्ट इन द बीडेड स्ट्रक्चर है 8 वटा हिस्टोन मोलिक्युल्सहरु प्रेजेन्ट हुन्छ यो कुरा याद राख्नुपर्छ र यो भनेपछि 2 कपीज अफ 4 टाइप्स 4 वटा टाइप्सको हिस्टोन हुन्छ जसको डबल पार्ट हो जसको के हो यो 2 वटा डिभिजन हो सो सिम्पली के रहेछ भन्दाखेरि 2 वटा कपी हो कसको 2 कपीज अफ 4 टाइप्स सो यो 4 वटा टाइप्सहरु याद राख्दा पनि हुन्छ बुझिराख्दा पनि हुन्छ सो 4 वटा टाइप्स हुन्छ एउटा भयो हाम्रो H2A H2B H3 र H4 यो 4 वटा के हुन्छ हिस्टोन प्रोटिनहरु यहाँ प्रेजेन्ट हुन्छ त्यसकै के हुन्छ दुईटा कपी सो 8 वटा हिस्टोन प्रोटिन एउटा बीडमा प्रेजेन्ट हुन्छ कसको न्यूक्लियोजोम्सको ठीक छ अब यसमा के हुन्छ हेर यो हिस्टोन प्रोटिन भयो सो यो हिस्टोन प्रोटिनको जुन कोर छ हैन यो टोटल कोर छ नि यसलाई हामी यसको अर्को नाम पनि दिन्छौं यसलाई भन्छौं NU बडी पनि भन्छौं के भन्छौं NU बडी नु बडी नै भनिन्छ ठीक छ सो न्यूक्लियोजोमको कोर जुन के छ हिस्टोन प्रोटिनले बनेको छ त्यसलाई हामी NU बडी पनि भन्छौं ठीक छ अब दुईवटा न्यूक्लियोजोम सो यो न्यूक्लियोजोमलाई यो एट्याच गर्ने काम लिंक गर्ने काम कसले गर्छ यो लिंक गर्ने काम कसले गर्छ भन्दाखेरि लिंकर प्रोटिन
के अरे लिङ्कर डिएनएले गर्छ। ठिक छ, कसले लिङ्क गर्ने काम गर्छ? लिङ्कर डिएनएले गर्ने काम गर्छ। ठिक छ, क्रोमेटिनको यहाँ स्ट्रक्चर एकदम क्लियर। सबभन्दा पहिला क्रोमोजोम के रहेछ? क्रोमोजोम इज द कन्डेन्स्ड फर्म अफ द क्रोमेटिन। सो यदि क्रोमोजोमलाई हामी खोल्दै जान्छौँ भने खोलिसकेपछि यहाँ क्रोमेटिन फाइबर आउँछ विच इज लाइक अ बिड इन ए स्ट्रिङ। एउटा स्ट्रिङमा डिफ्रेन्ट बिड्सहरू हालेको छ, त्यो बिड एन्ड स्ट्रिङलाई हामी के भन्छौँ? त्यो स्ट्रक्चरलाई हामी भन्छौँ न्युक्लियोजम्स। न्युक्लियोजम्स के हुन्छ? 8वटा हिस्टोन प्रोटिनको कोरबाट फर्मेसन भएको हुन्छ, त्यसलाई हामी यु बडी पनि भन्छौँ। यो 8वटा हिस्टोन प्रोटिनमा 4वटा टाइपको 2टा कपी हो। 4वटा टाइपमा H2A, H2B, H3 र H4 टाइपको हिस्टोन प्रोटिनहरू प्रेजेन्ट हुन्छ। ठिक छ, सो अनि अल्टिमेटली के हुन्छ? यहाँ डिएनए हेलिक्सको फर्मेसन हुन्छ, जसले यिनीहरूलाई के गर्छ? घेरेर राख्ने काम गर्छ। अब यसको मेन अर्को यो यति पार्ट बुझिसकेपछि है, यति पार्ट बुझिसकेपछि अब यसको के कुरा गरौँ भन्दाखेरि द स्टेन है। सो द स्टेन अफ क्रोमेटिन। यस, क्रोमेटिनको लागि स्टेन सोधेको छ। क्रोमेटिनको लागि स्टेन के हो हाम्रो? फ्युल्जेन टेस्ट, फ्युल्जेन स्टेन विच इज अ बेसिक फुड चेन, विच इज अ बेसिक फुड चेन है, बेसिक फुड चेन। हेर त, अब हेर यो फ्युल्जेन स्टेन कसरी, हेर त, हेर जस्तो क्रोमेटिन छ हाम्रो, अब क्रोमेटिनलाई कसरी यसले डिफर गर्न सक्छ गर्छ। हेर त, यो क्रोमेटिन छ सपोज होइन। सो क्रोमेटिनमा यदि हामी के गर्छौँ? फ्युल्जेन स्टेन हालिदिन्छौँ। अब हामी के हालिदिउँ? यता फ्युल्जेन स्टेन हालिदिउँ। सो अब यो फ्युल्जेन स्टेनको 2टा रिजल्ट आउँछ। एउटा आइदर लाइट, आइदर के आउँछ? यसको लाइट आउँछ, लाइट स्टेन, आइदर यसको के आउँछ? डार्क स्टेन आउँछ। आइदर यसको के आउँछ? डार्क स्टेन आउँछ। सो लाइट स्टेन आयो भने त्यसलाई हामी भन्छौँ युक्रोमेटिन फर्म। ठिक छ, युक्रोमेटिन, युक्रोमेटिन भने यदि डार्क स्टेन आउँछ भने कस्तो आउँछ? डार्क स्टेन आउँछ भने त्यसलाई हामी के भन्छौँ? हेटेरोक्रोमेटिन भन्छौँ, हेटेरोक्रोमेटिन भन्छौँ। ठिक छ, सो यसमा कस्तो खालको डिएनए, यसबाट हामीले के पत्ता लगाउन सकिहाल्छौँ र यो याद राख्नुपर्छ है। सो क्रोमेटिनमा फ्युल्जन टेस्ट गर्दाखेरि 2टा स्टेन सो गर्न सक्छ। एउटा हुन्छ लाइट स्टेन, अर्को हुन्छ डार्क स्टेन कन्डिसन। सो लाइट स्टेन भनेपछि युक्रोमेटिन हो, डार्क स्टेन भनेपछि कसले गर्छ? हेटेरोक्रोमेटिनले। अनि यसमा के हुन्छ? यसमा प्रेजेन्ट हुन्छ डिकन्डेन्स्ड डिएनए। सो कन्डेन्स्ड फर्ममा प्रेजेन्ट हुँदैन, डिकन्डेन्स्ड डिएनए प्रेजेन्ट हुन्छ नि। यसमा चाहिँ कस्तो हुन्छ? कन्डेन्स्ड डिएनए फर्ममा प्रेजेन्ट हुन्छ। त्यसै गरेर यो भनेपछि डिकन्डेन्स मिन्स इट इज द एक्टिभ जिन। यो भनेपछि एक्टिभ जिन बुझ्ने, भनेपछि यो भनेपछि के हो? इनएक्टिभ, सिम्पल एनालोगी। ठिक छ, इनएक्टिभ जिन प्रेजेन्ट हुन्छ। अब यसको डिभिजन, यसको बेसिसमा हामीले पत्ता लगाइहाल्छौँ के भन्दाखेरि एस फेजमा के हुन्छ? म्याक्सिमम डिभिजन अकर हुन्छ होइन। सो एस फेजमा यसमा चाहिँ के हुन्छ? अर्ली डिभिजन अकर हुन्छ, अर्ली रेप्लिकेसन अकर हुन्छ। युक्रोमेटिनको अर्ली रेप्लिकेसन इन एस फेज भने यसको चाहिँ के हुन्छ? लेटर होइन, लेट रेप्लिकेसन अकर हुन्छ इन एस फेज। ठिक छ, सो यो कुरा याद राख्ने। एस फेज मिन्स सिन्थेटिक फेज। ठिक छ, सो हाम्रो मियोटिक डिभिजन सेल साइकल जब पढ्छौँ त्यो बेला क्लियर हुन्छ। सो यति बुझ्ने। क्रोमेटिनको फ्युल्जेन स्टेनले के गर्छ भन्दाखेरि लाइट स्टेन र डार्क स्टेनको बेसिसमा हामीले 2टा डिभाइड गर्न सक्छौँ। यदि लाइट स्टेन छ भने त्यो युक्रोमेटिन, डार्क स्टेन छ भने हेटेरोक्रोमेटिन। त्यसमा युक्रोमेटिनमा डिकन्डेन्स डिएनए हुन्छ, एक्टिभ डिएनए। अनि यसमा के हुन्छ भन्दाखेरि एक्टिभ जिन, अनि हेटेरोक्रोमेटिनमा चाहिँ के हुन्छ? कन्डेन्स डिएनए, द्याट इज इनएक्टिभ जिन प्रेजेन्ट हुन्छ। र यो लेट रेप्लिकेसन हुन्छ एस फेजमा, यो हुन्छ अर्ली रेप्लिकेसन इन एस फेज। सो अब यो हाम्रो के भयो? क्रोमेटिनको बारेमा कम्प्लिट गर्यौँ। अब हामी कुरा गरौँ क्रोमोजोमको बारेमा है। सो क्रोमोजोमको बारेमा अब हामी कुरा गरौँ क्रोमोजोम्सको बारेमा है। सो क्रोमोजोम्स भनेपछि अघि नै भनिसक्यो, द्याट इज इट इज कन्सिडर टु बी द कन्डेन्स्ड फर्म अफ क्रोमेटिन। सो यसलाई हामी के भन्न सक्छौँ? कन्डेन्स्ड फर्म अफ क्रोमेटिन भन्न सक्छौँ। सो क्रोमोजोम्सलाई है। सो अब यसको 2टा कुरा याद राख्नुपर्छ। इट इज कन्सिडर टु बी द फिजिकल बेसिस अफ इनहेरिटेन्स। फिजिकल बेसिस अफ इनहेरिटेन्स भनेपछि यो के हो? क्यारियर हो। इनहेरिटेन्स मिन्स जति पनि हाम्रो प्यारेन्ट्सहरूको क्यारेक्टर्स छ त्यो जेनेरेसनमा पास आउट गर्ने कुरा कसले गर्छ? क्रोमोजोमले। त्यही भएर यसलाई हामी भन्छौँ फिजिकल बेसिस अफ इनहेरिटेन्स है। फिजिकल बेसिस अफ इनहेरिटेन्स सिम्पली यो के हो भन्दाखेरि इट इज द बियरर अफ जिन्स, बियरर अथवा भेहिकल अफ जिन्स भन्दाखेरि के गर्छ? यसले जिन क्यारी गर्ने काम गर्छ जसमा इनहेरिटेन्सको फिजिकल बेसिस हो भने डिएनएलाई हामी के भन्छौँ? डिएनए इज कल्ड एज इट इज कल्ड एज द केमिकल बेसिस, इट इज कल्ड एज द केमिकल बेसिस अफ इनहेरिटेन्स। सो यो 2टा कुरा याद राख्नुपर्छ। कसलाई चाहिँ के भनिन्छ भन्दाखेरि डिएनएलाई हामी के भन्छौँ? केमिकल बेसिस अफ इनहेरिटेन्स भन्छौँ भने क्रोमोजोमलाई हामी फिजिकल बेसिस अफ इनहेरिटेन्स भन्छौँ
है। सो अब हेर त, अब यो जति पनि छ कुनै पनि स्पिसिजको क्रोमोजोम्सको स्ट्रक्चर अथवा मर्फोलोजिकल स्ट्रक्चरको बारेमा कुरा गर्छौँ भने द मर्फोलोजिकल फिचर्स अफ द क्रोमोजोम्स लाई हामी के भन्छौँ, कार्योटाइप भन्छौँ। यसलाई के भन्छौँ, कार्योटाइप भन्छौँ। ठिक छ। अब जस्तै हेर त, यही कार्योटाइप भनेपछि जस्तो कुनै पनि मर्फोलोजिकल स्ट्रक्चर छ त्यसको डायग्रामेटिक यदि रिप्रेजेन्टेसन सो गर्छ भने त्यसलाई हामी भन्छौँ आयोडोग्राम। ठिक छ। सो आयोडोग्राम चाहिँ हाम्रो इन्डियन एमबीसी क्वेसनमा सोधेको छ। आयोडोग्राम भनेपछि सिम्पली डायग्राम रिप्रेजेन्टेसन अफ डायग्रामेटिक रिप्रेजेन्टेसन अफ कार्योटाइप। यस, कार्योटाइप। सो आयोडोग्राम भनेपछि द डायग्रामेटिक रिप्रेजेन्टेसन अफ कार्योटाइपलाई हामी आयोडोग्राम भन्छौँ है। आयोडोग्राम अनि कार्योटाइप भनेपछि के हुन्छ, इट इज द मर्फोलोजिकल फिचर्स अफ द क्रोमोजोम्स अफ अ स्पिसिज, इट इज कॉल्ड एज द कार्योटाइप। ठिक छ। अब जस्तो हेर त, क्रोमोजोम हाम्रो के हुन्छ, म्याक्सिमम डिप्लोइड फर्ममा हुन्छ भनेपछि यदि हाम्रो ह्याप्लोइड क्रोमोजोम है, यदि हामी ह्याप्लोइड सेट अफ क्रोमोजोम लिन्छौँ भने त्यसबाटै के को फर्मेसन हुन्छ, जिनोमको फर्मेसन हुन्छ। सो यो जिनोम भनेको के हो, ह्याप्लोइड सेट अफ क्रोमोजोम नै के हो, जिनोम हो। सो यो कुरा पनि याद राख्नु पर्छ। ठिक छ। सो यति कन्फ्युजन क्लियर भइसकेपछि अब यसमा के हुन्छ भन्दाखेरि, यस, अब एउटा एक्स्ट्रा फ्याक्ट भन्ने हुन्छ, द्याट इज जस्तो हाम्रो यदि बाहिर छ होइन, हामी के गरिरहेको छौँ, यदि हाम्रो यतापट्टि लेखौँ होइन। सो यदि हाम्रो जस्तो के हुन्छ, ओलम्पिक्समा जाँदाखेरि तिनीहरू के हुन्छ, सलाइभा टेस्ट हुन्छ है। सो सलाइभा इन ओलम्पिक गेम्स जति पनि छ त्यो सलाइभाको टेस्ट गर्नु भनेको के हो, इट इज रिलेटेड टु एक्स क्रोमोजोम है। त्यो कुन क्रोमोजोमसँग रिलेटेड कुरा हो भन्ने सोध्यो भने चाहिँ एक्स क्रोमोजोमसँग रिलेटेड कुरा हो, जसलाई हामी के भन्छौँ, बार बडिज। ठिक छ, बार बडिज। सो यो पनि याद राख्ने, द्याट इज सलाइभा टेस्ट द्याट अकर्स इन केस अफ द ओलम्पिक्स गेम इज रिलेटेड टु द एक्स क्रोमोजोम विच इज द बार बडिज। अब हामी कुरा गरौँ अल्ट्रा स्ट्रक्चर। यो स्ट्रक्चर मात्र होइन, अल्ट्रा स्ट्रक्चरको कुरा गरिरहेको छौँ। अल्ट्रा स्ट्रक्चर भनेपछि जुन हामीले इलेक्ट्रोन माइक्रोस्कोपबाट मात्र देख्न सक्छौँ है। सो सबैभन्दा पहिला यसको माथि के हुन्छ, यसको माथि एउटा आउटर मोस्ट कभरिङ हुन्छ, त्यसलाई हामी के भन्छौँ, पेलिकल भन्छौँ। सबैभन्दा पहिला आउटर मोस्ट कभरिङ हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि पेलिकल भन्छौँ है। सो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि पेलिकल भन्छौँ। ठिक छ। सो यो स्ट्रक्चरको नाम के हो, हाम्रो पेलिकल हो है। सो आउटर मोस्ट कभरिङ अफ द क्रोमोजोम इज कॉल्ड एज पेलिकल, यो पनि सोधेको छ। ठिक छ। सो आउटर मोस्ट कभरिङ अफ द क्रोमोजोम इज कॉल्ड एज द पेलिकल। अब हेर, सिम्पली यसमा पनि के हुन्छ, अरू जस्तै ग्राउन्ड सब्सटेन्स हुन्छ जसलाई हामी भन्छौँ म्याट्रिक्स, सिम्पल। अर्को हुन्छ क्रोमोनिमाटा। जस्तो यो हाम्रो यदि क्रोमोजोम हो भने यसको भित्र चाहिँ के हुन्छ, डिफ्रेन्ट कोइल्ड स्ट्रक्चरहरू हुन्छ के हो। यही कोइल्ड स्ट्रक्चरलाई हामी के भन्छौँ भन्दाखेरि, दिस कोइल्ड स्ट्रक्चर इज कॉल्ड एज क्रोमोनिमाटा भन्छौँ। ठिक छ। सो यो एउटा इम्पोर्टेन्ट कुरा हो। सो द कोइल्ड स्ट्रक्चर द्याट इज प्रेजेन्ट इन द डिएनए, के अरे क्रोमोजोम, इट इज कॉल्ड एज द क्रोमोनिमाटा। अब यसमा सबसे इम्पोर्टेन्ट भनेको दुईवटा कुरा हुन्छ। सबसे इम्पोर्टेन्ट भनेको यो दुईवटा कुरा, एउटा छ हाम्रो प्राइमेरी कन्स्ट्रिक्सन्स अथवा जसलाई हामी सेन्ट्रोमियर भन्छौँ, अर्को हुन्छ सेकेन्डरी कन्स्ट्रिक्सन अथवा न्युक्लियर अर्गानाइजिङ रिजन। सो र प्राइमेरी कन्स्ट्रिक्सन भनेपछि सेन्ट्रोमियर सबैलाई थाहा छ, सेन्ट्रोमियर भनेको सेन्टरमा भनेपछि यो यदि हाम्रो यदि यसरी सिस्टर क्रोमेटिड्सको फर्मेसन गरेको छ भने होइन। सो यो सेन्टरमा जुन प्रेजेन्ट छ त्यही हो हाम्रो के भन्दाखेरि यही, द्याट इज सेन्ट्रोमियर है, सेन्ट्रोमियर है, अथवा यसलाई हामी प्राइमेरी कन्स्ट्रिक्सन पनि भन्छौँ। ठिक छ। सो यसको मेन फङ्सन भनेको, यो जुन प्राइमेरी कन्स्ट्रिक्सन छ त्यसको मेन फङ्सनिङ भनेको के हो, इट प्रोभाइड्स द साइट फर स्पाइन्डल एट्याचमेन्ट। सो स्पाइन्डल एट्याचमेन्टको लागि मेन साइट कसले प्रोभाइड गर्छ, स्पाइन्डल एट्याचमेन्टको लागि साइट प्रोभाइड गर्छ कसले भन्दाखेरि सेन्ट्रोमियरले प्रोभाइड गर्ने भयो होइन। अनि जुन पोइन्ट छ, यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ, काइनेटोकोर है। जुन स्पाइन्डल एट्याचमेन्ट भइसकेपछि जुन पोइन्टको फर्मेसन हुन्छ त्यो पोइन्टलाई हामी के भन्छौँ भन्दाखेरि काइनेटोकोर। भनेपछि सपोज यो स्पाइन्डल फाइबर्स हो, यो बिचमा यो सेन्टर हो भने दिस इज आवर के काइनेटोकोर हो। ठिक छ। अब हामी कुरा गर्छौँ दोस्रो भन्दाखेरि द्याट इज सेकेन्डरी कन्स्ट्रिक्सन्सको बारेमा। सो सेकेन्डरी कन्स्ट्रिक्सन्सको बारेमा कुरा गर्दाखेरि हाम्रो यतापट्टि लेखौँ, द्याट इज सेकेन्डरी कन्स्ट्रिक्सन्स। यो के भयो हाम्रो सेकेन्डरी कन्स्ट्रिक्सन्स। सो सेकेन्डरी कन्स्ट्रिक्सन्स भनेपछि के हुन्छ, यसलाई हामी के पनि भन्छौँ, एनओआर भनिसक्यो, यहाँ लेखिसकेको छ, द्याट इज न्युक्लियर अर्गानाइजिङ रिजन। ठिक छ। भनेपछि यो भनेको किन यसलाई भनिन्छ, किन भन्दाखेरि इट हेल्प्स इन द
फर्मेसन अफ अघि नै भनिसके द्याट इज फर्मेसन अफ न्युक्लियोलस कता अकर हुन्छ भन्दाखेरि न्युक्लियोलस कता अकर हुन्छ इट अकर्स इन केस अफ द सेकेन्डरी कन्स्ट्रक्सन है इट अकर्स इन केस अफ द सेकेन्डरी कन्स्ट्रक्सन लेख्छ कसरी भन्दाखेरि सेकेन्डरी कन्स्ट्रक्सन लेखिन्छ अनि यता 1 लेखिन्छ है अफ यो एसएटी क्रोमोजोम भनेको के हो स्याटेलाइट प्रेजेन्ट भएको क्रोमोजोम भने के भन्छौँ एसएटी क्रोमोजोम भन्छौँ र यसमा के भन्छ कि सेकेन्डरी कन्स्ट्रक्सन 1 हो यो कुरा ध्यान राख्ने सेकेन्डरी कन्स्ट्रक्सन दुईवटा किसिमको हुन्छ एउटा सेकेन्डरी कन्स्ट्रक्सन 1 अर्को सेकेन्डरी कन्स्ट्रक्सन 2 ठीक छ सो 1 बाट के हुन्छ फर्मेसन अफ द न्युक्लियोलस हुन्छ र यसमा के हुन्छ देयर इज द जीन फर ट्रान्सक्रिप्सन भनेपछि डीएनए बाट आरएनए बनाउने प्रोसेस ट्रान्सलेसन मिन्स आरएनए बाट प्रोटिन बनाउने सो ट्रान्सक्रिप्सन फर अफ के हुन्छ राइबोसोमल आरएनए किन न्युक्लियोलसको फर्मेसन हुन्छ सो न्युक्लियोलसमा हाम्रो प्रिडोमिनेन्टली के पाइन्छ भनिसकेका छौँ आरएनए पाइन्छ ठीक छ सो यो भयो हाम्रो सेकेन्डरी कन्स्ट्रक्सन अब सेकेन्डरी कन्स्ट्रक्सन 1 हुन्छ अर्को हुन्छ सेकेन्डरी कन्स्ट्रक्सन 2 अर्को के हुन्छ हाम्रो सेकेन्डरी कन्स्ट्रक्सन 2 पनि हुन्छ सेकेन्डरी कन्स्ट्रक्सन 2 पनि हुन्छ सेकेन्डरी कन्स्ट्रक्सन 2 पनि हुन्छ सो यो भनेको यसको लागि चाहिँ यसमा के हुन्छ इट कन्सिस्ट द जीन्स फर ट्रान्सक्रिप्सन अफ ट्रान्सफर आरएनए सो ट्रान्सफर आरएनए को ट्रान्सक्रिप्सन को लागि जीन केमा प्रेजेन्ट हुन्छ हाम्रो सेकेन्डरी कन्स्ट्रक्सन मा 2 मा अनि सेकेन्डरी कन्स्ट्रक्सन 1 मा चाहिँ के हुन्छ भन्दाखेरि राइबोसोमल आरएनए को लागि दैट इज आरएनए को लागि जीन्स फर ट्रान्सक्रिप्सन एसोसिएट भएको हुन्छ ठीक छ सो जस्तै हेर त अब यो भयो हैन जस्तो हेर त अब यहाँ के हुन्छ भन्दाखेरि दैट इज जस्तो जब सेकेन्डरी कन्स्ट्रक्सन 1 हुन्छ नि जुन यो भाग छ यसलाई हामी नै के भन्छौं यो भागलाई नै हामी के भन्छौं यो भागलाई नै हामी के भन्छौं यो भागलाई यसलाई नै हामी के भन्छौं स्याटेलाइट भन्छौं ठीक छ सो स्याटेलाइट प्रेजेन्टिङ क्रोमोजोमलाई हामी के भन्छौं एसएटी दैट इज स्याटेलाइट क्रोमोजोम पनि भन्छौं ठीक छ सो यो भइहाल्यो सो स्याट क्रोमोजोम भनेको बुझ्यो जस्ट जुन क्रोमोजोममा स्याटेलाइट प्रेजेन्ट छ स्याटेलाइट भनेको यो सेकेन्डरी कन्स्ट्रक्सन माथि जुन यस्तो खालको लोब जस्तो स्ट्रक्चर छ यसलाई नै हामी के भन्छौं स्याटेलाइट भन्छौं सो त्यस्तो खालको क्रोमोजोमलाई हामी के भन्छौं एसएटी क्रोमोजोम भनेपछि यो के भयो एसएटी क्रोमोजोम भयो यो के भयो क्रोमोजोम एसएटी क्रोमोजोम भयो सो यो फिगर कसको भयो एसएटी क्रोमोजोम त्यसमै सेकेन्डरी कन्स्ट्रक्सनहरु प्रेजेन्ट हुन्छ सो डिफरेन्ट टाइप्स हुन्छ सो सेन्ट्रोमियरको पोजिसन यो सेन्ट्रोमियर भनेको यो प्राइमरी कन्स्ट्रक्सनको पोजिसनको बेसिसमा यो प्राइमरी कन्स्ट्रक्सनको पोजिसनको बेसिसमा डिफरेन्ट किसिमको हुन्छ है लगभग 5 देखि 6 वटा प्रेजेन्स हुन्छ कसको हाम्रो सेन्ट्रोमियरको प्रेजेन्स हुन्छ त्यसको बारेमा कुरा गरौँ अब हामी कुरा गरौँ डिफरेन्ट टाइप्स अफ द क्रोमोजोम बेसिस हामी के लिइरा छौं पोजिसन अफ सेन्ट्रोमियर सो पोजिसन अफ सेन्ट्रोमियरको बेसिसमा मेनली 4 वटा किसिमको हुन्छ सो एउटालाई हामी भन्छौं एक्रोसेन्ट्रिक सो हेर त एक्रोसेन्ट्रिक नर्मल के हुन्छ नर्मल्ली हुन्छ हाम्रो टेलोसेन्ट्रिक यहाँ सबैभन्दा पहिला के छ एक्रोसेन्ट्रिक सो एक्रोसेन्ट्रिक भनेपछि यदि यो सब टर्मिनल छ सब टर्मिनल चाहिँ कम्प्लिटली टर्मिनल पोजिसनमा प्रेजेन्ट छैन यदि सेन्ट्रोमियर सब टर्मिनल पोजिसनमा छ भने दैट इज नियरर टु द टप यसलाई हामी के भन्छौं एक्रोसेन्ट्रिक भन्छौं यसको शेपहरु याद राख्नुपर्छ भेरी भेरी इम्पोर्टेन्ट सो यदि यसको एउटा मात्र भाग लिन्छौं नि यसलाई हामी जे शेप्ड भन्छौं सो एक्रोसेन्ट्रिक कस्तो हुन्छ जे शेप्ड सो यो सोध्छ जे शेप्ड क्रोमोजोम इज एक्रोसेन्ट्रिक सो जे शेप्ड क्रोमोजोम के हुन्छ एक्रोसेन्ट्रिक त्यसै टेलोसेन्ट्रिकको कुरा गर्दाखेरि टेलोसेन्ट्रिकमा हेर त यदि कम्प्लिटली टर्मिनल पोजिसनमा प्रेजेन्ट छ भने कम्प्लिटली के छ टर्मिनल पोजिसनमा प्रेजेन्ट छ भने दैट इज आवर टेलिसेन्ट्रिक हैन टेलिसेन्ट्रिक अब हेर यो के हुन्छ भन्दाखेरि यसको शेप कस्तो हुन्छ आई शेप छ कस्तो छ आई शेप छ सो आई शेप्ड स्ट्रक्चर अकर्स इन केस अफ द टेलोसेन्ट्रिक भन्ने सोध्न सक्छ त्यसैगरी अब छ सब मेटासेन्ट्रिक र मेटासेन्ट्रिक सो मेटासेन्ट्रिक मिन्स कम्प्लिटली मिडलमा यदि सेन्ट्रोमियर प्रेजेन्ट छ त कम्प्लिटली मिडलमा सेन्ट्रोमियर यदि प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौं दैट इज कॉल्ड एज आवर मेटासेन्ट्रिक कन्डिसन दैट इज कॉल्ड एज आवर मेटासेन्ट्रिक कन्डिसन भने यदि हल्का हैन हल्का सब मेडियन हल्का के छ यो सब मेडियनमा छ हेर त यो के छ हल्का सब मेडियन कम्प्लिटली मिडलमा मेटासेन्ट्रिक हल्का सब मेडियन मिडल भन्दा हल्का माथि तल भनेपछि नियर टु द सेन्टर त्यसलाई हामी के भन्छौं सब मेडियन स्ट्रक्चर भन्छौं सो यसको पनि स्ट्रक्चरहरु याद राखौं सब मेटासेन्ट्रिकलाई हामी एल शेप्ड भन्छौं सब मेटासेन्ट्रिकलाई एल शेप्ड स्ट्रक्चर भने मेटासेन्ट्रिकको हाम्रो के छ भी शेप छ यो याद राख्नुपर्छ जे शेप स्ट्रक्चर एक्रोसेन्ट्रिकको हुन्छ टेलोसेन्ट्रिक कस्तो छ आई शेप छ मेटासेन्ट्रिक कस्तो छ भी शेप छ यदि हामीले एउटा मात्र पार्ट लिन्छौं भने सबको है अनि यो कस्तो छ हाम्रो एल शेप्ड स्ट्रक्चर छ
ठिक छ। किनभने यसको यदि एउटा मात्र पार्ट लिन्छौँ भने यो के हुन्छ, यस्तरी खालको स्ट्रक्चरमा सो गर्छ, यो जे भयो। यसको यति मात्र पार्ट लिन्छौँ भने यसको यस्तो खालको स्ट्रक्चर आउँछ, द्याट इज आवर आई सेप्ड। यदि यसको हामीले यति मात्र स्ट्रक्चर अथवा यति मात्र स्ट्रक्चर लिन्छौँ भने त्यो के हुन्छ, भी सेप्ड स्ट्रक्चर हुन्छ। कस्तो हुन्छ, भी सेप्ड स्ट्रक्चर होइन, भी सेप्ड स्ट्रक्चर। भने यदि यसको लिन्छौँ भने यो एल सेप्ड स्ट्रक्चर हुन्छ, किनभने यो यस्तो खालको र यस्तो खालको कन्डिसनमा आउँछ। सो यो इन्भर्टेड एल भयो, यतापट्टि गयो भने सिधा एल। सो एल कन्डिसनमा गरिन्छ। सो यो सेप इज भेरी भेरी इम्पोर्टेन्ट। सो एक्रोसेन्ट्रिक कस्तो हुन्छ, जे सेप्टको हुन्छ। एक्रोसेन्ट्रिक कस्तो हुन्छ हाम्रो, जे सेप्टको हुन्छ एक्रोसेन्ट्रिक। त्यसै गरेर हाम्रो सब मेटासेन्ट्रिक कस्तो हुन्छ, एल सेप्टको हुन्छ। मेटासेन्ट्रिक कस्तो हुन्छ, भी सेप्टको हुन्छ भने टेलोसेन्ट्रिक हुन्छ, आई सेप्ट। यसमा सबसे इम्पोर्टेन्ट भनेको यो याद राख्नुपर्छ। अब अरू दुईटा किसिमको हुन्छ, अरू दुईटा टाइप्स हुन्छ, एक्स्ट्रा दुईटा टाइप्स, द्याट इज असेन्ट्रिक है। सो एउटा हुन्छ असेन्ट्रिक, भनेपछि यदि सेन्ट्रोमियरै एब्सेन्ट भइदियो भने, यदि सेन्ट्रोमियर नै एब्सेन्ट भइदियो भने पोजिसनको बेसिसमा यो चारवटै हो, यो अर्को एक्स्ट्रा टपिक्सहरू हो। द्याट इज यदि असेन्ट्रिक भयो भने सेन्ट्रोमियरै एब्सेन्ट छ भने असेन्ट्रिक भयो। त्यसै गरेर जस्तै होलोसेन्ट्रिक होइन, होलोसेन्ट्रिक अथवा हामी पोलिसेन्ट्रिक अथवा डिफ्युज सेन्ट्रिक, यस्तो टाइप भनेपछि चाहिँ के हुन्छ, यदि पुरै यो होलो मिन्स होल है, सेन्ट्रिक मिन्स सो पुरै यदि कुनै एउटा क्रोमोजोम छ त्यसको पुरै यो पार्टै के गरिरहेछ भन्दाखेरि सेन्ट्रोमियरकै फङ्सन सो गरिरहेछ भने त्यसलाई हामी भन्छौँ कि होलोसेन्ट्रिक भन्छौँ। ठिक छ है, होलोसेन्ट्रिक भन्छौँ। सो यो याद राख्नुपर्छ, एउटा असेन्ट्रिक सेन्ट्रोमियरै एब्सेन्ट भयो भने, र अर्को के हुन्छ भन्दाखेरि यदि पुरै क्रोमोजोमको होल सर्फेसै सेन्ट्रोमियरको फङ्सन गर्न थाल्छ भने त्यसलाई हामी के भन्छौँ, होलोसेन्ट्रिक भन्छौँ। ठिक छ, यो भयो हाम्रो टाइप्स अफ क्रोमोजोम्सको बारेमा अन द बेसिस अफ के भयो, पोजिसन, अनि अर्को प्रेजेन्स अर एब्सेन्स अथवा होल बडी नै कुरा गर्छ भने त्यसको बारेमा कुरा भइसक्यो। ठिक छ, अब यसबाट फ्याक्ट्स टु नोहरू याद राख्नुपर्छ। यो मोस्ट रिपिटेटिभ क्वेसन्सहरू आक्स कहाँबाट हुन्छ। सो हामीले सेप अफ क्रोमोजोम बेस्ट कता स्टडी गर्न सक्छौँ, सेप अफ क्रोमोजोम इज बेस्ट स्टडिड इन एनाफेज। सो बेस्ट स्टडिड इन एनाफेज, र यो जति पनि अघि माथिको जति पनि यो सेपहरू छ नि त्यो सब एनाफेजबाटै पत्ता लगाएको, त्यही भएर यसलाई हामी एनाफेजिक स्टेजको सेपहरू पनि भन्छौँ। सो सेप अफ क्रोमोजोम बेस्ट स्टडी गर्ने कहाँ हो, एनाफेज स्टडीमा गर्ने हो। भनेपछि यसको सेपको भयो। अब यदि तिमीलाई स्ट्रक्चर सोध्यो, स्ट्रक्चर, मर्फोलोजी होइन, यसको भित्रपट्टिको पार्ट्सहरू, यदि साइज यदि नम्बर योहरू सोध्यो भने चाहिँ यो चाहिँ कता स्टडी गर्न सकिन्छ भन्ने सोध्यो भने चाहिँ इट क्यान बी स्टडिड वेल इन लेट प्रोफेज। सो कसमा, लेट प्रोफेजमा वेल स्टडिड गर्न सकिन्छ, र यदि अर्को मेटाफेजमा। ठिक छ, यदि यो दुवै अप्सनमा छ भने कसलाई लगाउने, मेटाफेजलाई। ठिक छ, मोस्ट एप्रोप्रिएट इज मेटाफेज। यदि लेट प्रोफेज मेटाफेज अप्सनमा दिएको छैन, लेट प्रोफेज पनि आन्सरमा दिएको छ भने लेट प्रोफेज लगाउने। सो दुईटा कुरा याद राख्ने, यदि सेप अफ क्रोमोजोम सोध्छ भने एनाफेज, यदि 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 स्ट्रक्चर, मर्फोलोजी, साइज र नम्बर सोध्छ भने लेट प्रोफेज अथवा मेटाफेज याद राख्नुपर्छ। ठिक छ, सो यो भइहाल्यो। अब यो हाम्रो के भयो भन्दाखेरि क्रोमोजोम्सको बारेमा। सो आज हामीले के को बारेमा कम्प्लिट गरिसक्यौँ भन्दाखेरि प्रोटोप्लास्ट, प्रोटोप्लाजम भित्र हाम्रो के को डबल लेयर्ड मेम्ब्रेनहरू जस्तो प्लास्टिड, अनि त्यसै गरेर माइटोकोन्ड्रिया र न्युक्लियसको बारेमा आज हामीले कम्प्लिट गरिसकेका छौँ। सो आजको लागि यति नै गाइज होइन। सो यसको पिडिएफ हजुरले पाइहाल्नुहुन्छ यसकै डिस्क्रिप्सन बक्समा है, एज अ होल यो पुरै पिडिएफ पाउन सक्नुहुनेछ है। अनि यो भिडियोको पनि लाइक म 50 राख्नेछु है। अनि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, एन्ड आई विल बी सिइङ गाइज इन द नेक्स्ट भिडियो। तबसम्मको लागि गुड बाई।